हेलो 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 हेलो, सुनिए सर, साउंड सर तिमीहरूले क्वाड सब भनेर थाहा थियो कि थिएन आज? खै स्टुडेन्टहरू खै गायब छ त? ल मैले स्टार्ट गरेँ है, सुन यहाँ, अब जो ढिलो आउँछ ढिलो आओस्, केही छैन हेर। यहाँ सुन, आज हामीले बायोमोलिक्युल्स र सेल डिभिजन कभर गर्छौँ। ओके, बायोमोलिक्युल्स र सेल डिभिजन कभर गर्नेछौँ, ठिक छ? ल, यसको एन्सर फटाफट भन त, कतिजनाले भन्यौ। ल, अब म के गर्छु भन्दाखेरि, अब तिमीहरूले एन्सर त भनिहाल्छौ, आई नो, होइन, बट म अब के गर्छु भने क्वेसन देखाएर त्यसपछि एक्सप्लेन गर्न थाल्छु है, हरेक अप्सन्सलाई एक्सप्लेन गर्न थाल्छु, अनि त्यो अनुसारले त्यसपछि तिमीहरूले भ्या अनुसारले क्वेसन गर एन्सर गर न है। ल, विच वान इज द क्यारेक्टरिस्टिक सुगर अफ डिएनए भनिरहेको छ। भनेपछि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि, डिएनएमा कुन सुगर पाइन्छ? डिएनएमा चाहिँ, डिएनएमा डिअक्स डिअक्सी राइबोज, डिअक्सी हेक्सोस, राइबोज और हेक्सोस। सबभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि, तिमीले डिएनए र आरएनएमा तिमीहरूले पाइने सुगर भनेको पेन्टोज सुगर हुन्छ कि हेक्सोस सुगर हुन्छ? पेंटर्स पेन्टोज सुगर हुन्छ, भेरी गुड। सो पेन्टोज सुगर भनेपछि कि राइबोज भनेको पेन्टोज सुगर हो, राइबोज पेन्टोज सुगर हो, र अर्को भनेको डिअक्सी राइबोज भनेको डिअक्सी राइबोज। किन? किनभने यसमा एउटा अक्सिजन कम हुन्छ, अक्सिजन एउटा कम हुन्छ, त्यसलाई डिअक्सी भनिन्छ। डिअक्सी भनेपछि एउटा अक्सिजनको नम्बर कम छ, डिअक्सी भनिन्छ, बुझ्यौ? यहाँ के हुन्छ भन्दाखेरि डिअक्सी हुन्छ तिमी उस त्यसमा, होइन? यो भनेको तिमीहरूको पेन्टो सुगर हुन्छ। यहाँ के हुन्छ अरे, पेन्टो सुगर हुन्छ यसमा। अब पेन्टो सुगर भन्ने बित्तिकै दुईवटा सुगर हुन्छ, एउटा भनेको डिअक्सी राइबोज र अर्को भनेको राइबोज। यो राइबोज भनेको आरएनएमा हुन्छ, राइबोज भनेको कुनमा हुन्छ अरे, आरएनएमा हुन्छ राइबोज। राइबोज सुगर भनेको, किनभने हाम्रो फुल फर्म यसको के हुन्छ भन्दाखेरि, राइबो के हुन्छ अरे, राइबोन्यूक्लिक के हुन्छ, राइबोन्युक्लिक एसिड हो कि डिअक्सी राइबो? डिअक्सी राइबोन्यूक्लिक डिअक्सी आरएनएको राइबोन्युक्लिक एसिड हुन्छ, र अर्को भनेको राइबोन्युक्लिक एसिड हुन्छ। सो राइबोज सुगर भनेको आरएनएमा हुन्छ, यसमा के हुन्छ, डिअक्सी राइबोज, डिअक्सी राइबोज। सो यसको एन्सर के हुने भयो, हेक्जो सुगर हुँदैन है, हेक्जो सुगर चाहिँ हुँदैन। हेक्जो सुगरको एक्जाम्पल एउटा भन त, हेक्जो सुगरको एक्जाम्पल भन त, हेक्जो डिअक्सी हेक्जोस भनेको त्यो हेक्जो सुगर हुन्छ नि, सिक्स कार्बन कन्टेनिङ जुन सुगर हुन्छ, त्यो चेनबाट के हुन्छ, एउटा अक्सिजन के हुन्छ, कम हुनुपर्छ। त्यो अक्सि एउटा अक्सिजन हराएको छ अथवा एउटा अक्सिजन लस भएको छ भने त्यसलाई हामी डिअक्सी भन्छ। सो यसको एउटा इक्जाम्पल भन त, भन न, ग्लुकोज के? ग्लुकोज सबभन्दा सजिलो इक्जाम्पल ग्लुकोज त हो नि, होइन? ग्लुकोज पनि छवटा कार्बनले बनाएको हुन्छ, होइन? ल, बुझिरहेको छौ कुरो? ल सुन, अब सो यसको राइट आन्सर के हुने भयो, कुन चाहिँ डिएनएमा कुन चाहिँ, डिअक्सिराइबोज भेरी गुड, डिअक्सी राइबोज। ल ठिक छ, नेक्स्टमा हेरौँ है, नेक्स्टमा हेरौँ। हेर, विच कम्पोनेन्ट इज मोस्ट डिस्पर्स इन अ सेल भनेर छ, होइन? कुन चाहिँ धेरै हुन्छ एउटा सेलमा, यता डिस्पर्स भनेको धेरै चाहिँ कुन हुन्छ, धेरै लिपिड मैले दुईवटा कुरा लेखाउँछु है, दुईवटा के लेखाउँछु भन्दा, एउटा पर्सेन्टेज वाइज एउटा लेखाइदिन्छु, जुनमा वाटर कन्टेनिङ अथवा वाटरलाई एक्सक्लुड गरेर पनि लेखाउँछु। दुईवटा के हुन्छ भन्दाखेरि, हाम्रो यो जुन सेल हुन्छ नि, यसमा यदि वाटरलाई कन्सिडर गर्ने हो भने, होइन, मैले तिमीलाई पढाउनु भनेको थिएँ, वाटर, त्यसपछि हुन्छ प्रोटिन, होइन, त्यसपछि हुन्छ प्रोटिन, त्यसपछि हुने भनेको के हुन्छ, न्युक्लिक एसिड्स। मैले तिमीलाई एलिमेन्ट्सको पनि कुरा गर्दै थिएँ है, न्युक्लिक एसिड्स हुन्छ, त्यसपछि हुने भनेको, त्यसपछि तिमीहरूको कार्बोहाइड्रेट्स हुन्छ, कार्बोहाइड्रेट्स के हुन्छ अरे, कार्बोहाइड्रेट्स हुन्छ, त्यसपछि हुने भनेको, कार्बोहाइड्रेट्स पछि हुने भनेको त्यसपछि लिपिड्स हुन्छ, त्यसपछि के हुन्छ, लिपिड्स हुन्छ। बट यो एकदमै रिजिड भन्ने होइन है, फेरि एउटा यो हो, होइन, वाटरलाई कन्सिडर गर्ने हो भने, वाटरलाई हटाइदियो भने त्यसपछि के हुन्छ भन त, वाटरलाई हटाइदियो भने त्यसपछि के हुन्छ भन्दाखेरि, प्रोटिन हुन्छ, प्रोटिन पछि त्यसपछि प्रोटिन, अनि कुनै कुनै हेरेर मैले कुरा गर्छु, लिपिड्स छन् के भन्छ, कुनै कुनैमा चाहिँ तिमीहरूलाई यो न्युक्लिक एसिड्स बा अगाडि नै लिपिड्स राखिदिन्छ, होइन? त्यही भएर यो दुइटामा कन्फ्युज हुनु भएन, अर्डर कहिलेकाहीँ सोधिहाल्यो भने पनि यो एउटा करेक्ट अर्डर हो, होइन, एउटा वाटर, प्रोटिन, न्युक्लिक एसिड्स, कार्बोहाइड्रेट, लिपिड्स। तर कुनै कहीँ कहीँ तिमीले यो पनि पाउँछ, हेर, प्रोटिन हुन्छ, होइन, त्यसपछि तिमीहरूलाई लिपिड भन्छ, होइन, यो अर्डर पनि हुन्छ है। मैले जुन अर्डर दुइटा पाएको छु त्यो अर्डर चाहिँ लेखाइदिइरहेको छु तिमीहरूलाई, न्युक्लिक अनि लिपिड, अनि त्यसपछि बल्ल न्युक्लिक एसिड हाल्छ क्या, बल्ल के गर्छ भन्दाखेरि न्युक्लिक एसिड राख्छ, होइन? र यसको पनि मैले के गरिरहेको छु, यहाँ मिस्टेक गरिरहेको छ हौ, साइन्स चेन्ज भन्ने आएर। अर्को भनेको त्यसपछि के हुन्छ भन्दाखेरि, लिपिड प्रोटिन बडी हुन्छ, त्यसपछि लिपिड हुन्छ, त्यसपछि न्युक्लिक एसिड हुन्छ, र त्यसपछि लास्टमा के हुन्छ, कार्बोहाइड्रेट हुन्छ। हजुर, सर माथि पनि कार्बोहाइड्रेट चाहिँ मोर इम्पोर्टेन्ट देन न्युक्लियक एसिड हो। मोर इम्प त्यहाँ मिस्टेक भएको हो, के लेख्यो मैले यार। ल यहाँ सुन है,
more important and more numerous one of more okay once a quantitative one number there in the water on the water than amile mile one at the water when I go up 90% some of us also 70 to 90% was also protein 10 to 15% you like water like consider go rate of certain one apple but the mirror you rotten for the native percentage are but it is a bujiraka water body unsa this body protein nucleic acids you want to do it a mile do it a twitter type who's okay once a year order my duty like I know बट यहाँ के हुन्छ भन्दाखेरि यसमा यो प्रोटिन र यसलाई वाटरलाई एक्सक्लुड गर्ने हो भने एउटा सर्टेन टाइपको आउँछ कि यसमा 71% प्रोटिन हालिदिन्छ त्यसपछि यो लिपिड भनेको अराउन्ड 12% हुन्छ लिपिड अराउन्ड 12% हुन्छ अनि त्यसपछि न्युक्लिक एसिड 7% जति हुन्छ यो कन्सिडर गर्ने हो भने अनि कार्बोहाइड्रेट 5% हुन्छ ठिक छ ल तर यहाँ हामीले चाहिने भनेको के हो सबभन्दा बढी चाहिँ कुन हुन्छ भने जस्तो यसमा आन्सर के हुने भयो प्रोटिन के हुने भयो Protein. So answer kunai pani sabbhanda body paine bhaneko protein ho. Timro body chahi yo follow gara. Yo kahi kahi weight chha aino haina yo kahi kahi weight chha but body chahi yo mathi ko follow gara. Thik chha. Tara jun follow gare pani yaha body hune bhaneko protein nai ho. Protein bhanda pani body feri water huncha. Yo water tapailai thaha chha water ekdamai body huncha. Yadi water chha bhane water ma tick lagau. Thik chha. La. Sabbhanda body kun paincha bhanera sochcha. Aru kura ma ta alikati thore thore difference huncha. Tei bhara tyo sabai samma nasodhnu parne ho. Sodhe pani yo mathi ko follow gara. That's it hai. Suna. Next madam. Yeah, next madam. The sugar present in fruits, honey, and nectar. When I go, no, un sugar chai, fruits, honey, and nectar, my presence. Was like it has a era. Manos, when I go, you can say, microbes, my presence, okay, microbes, my presence, you can say, like, microbes, my presence, plant or my presence. Glucose, glucose, when I go, blood, my presence. So it's like blood, sugar, honey, presence. It's like a one blood sugar pani bhanecha mele je yeslai jun ekdam important kura lekhai dira cha glucose bhaneko blood sugar ho fructose bhaneko ke ma huncha bhanda kari fructose ke ma huncha khasara thaha cha yo bhaneko timro ke ma huncha bhanda kari honey ma huncha main mele lekhai dira chu hai feri glucose honey ma hudaina bhanne kura pani hoina tara fruits ma pani hudaina bhanne pani hoina tara main chai kuno bhanne kura ho hai maile fruits lekhaeko chu thik cha fruits arko bhaneko nectar ma lekhira chu yeslai thik cha nectar अर्को भनेको त्यसपछि ल्याक्टोज केमा पाइन्छ भन्दाखेरि मिल्कमा पाइन्छ सो आन्सर के हुने भयो मलाई भन्नु सबै इम्पोर्टेन्ट छ म्यानोज बाहेक अरु तीनटै इम्पोर्टेन्ट छ कहाँ कहाँ पाइन्छ भन्दाखेरि ब्लडमा कुन हुन्छ भन्दाखेरि ब्लड के भन्छ अथवा ब्लड सुगरमा नि हुन्छ अर्को भनेको ग्रेपमा नि हुन्छ है यो भनेको ग्रेप ब्लड सुगरमा लेखिरहेको छ बट ब्लडमा मात्र लेख मिल्छ है त्यसलाई ब्लड सुगर हजुर जस्तै अब त्यो सुगर लेभल बढी भएको मान्छेहरूले होइन त्यो फ्रक्टोज चाहिँ खान मिल्छ ग्लुकोज चाहिँ खान मिल्दैन हो ग्लुकोज त खानै मिल्दैन फ्रुक्टोज फ्रुक्टोज यस्तो फ्रुक्टोज त खान मिल्छ त्यही भएर तिमीहरूले यो ऊ खाएको छौ यो के भन्छ यो के भन्छ यसलाई ग्लुकोज फ्री ऊ के भन्छ त सुगर खाएको छौ सुगर फ्री समथिङ हुन्छ नि त्यो अब जस्तै सुगर भएको मान्छेहरूले हनी अनि फ्रुट अनि त्यस्तोहरू खान मिल्छ हनी त खान मिल्छ हनी खान मिल्छ हो फ्रुट पनि खान मिल्छ फरक पर्दैन त्यो चाहिँ फरक पर्दैन ठिक छ अब यहाँ हेर अब अर्को भनेको यहाँ त्यसपछि त्यसको आन्सर के हुने भयो पहिले आन्सर त के हो यसको भेरी गुड ल अब हेर नेक्स्टमा हेर अर्को भनेको डिएनए र आरएनए डिफर्स इन डिएनए र आरएनएमा चाहिँ केले डिफर हुन्छ भन्दाखेरि केले हुन्छ जस्तो लाग्छ तिमीहरूलाई यहाँ र फस्फेट जुन हुन्छ यो फस्फेट ग्रुप भनेको डिएनए यो डिएनएमा पनि हुन्छ एन्ड आरएनएमा पनि हुन्छ दुईटैमा हुन्छ होइन डिएनए आरएनएमा दुइटैमा हुन्छ यो पनि डिएनए एन्ड आरएनएमा पनि हुन्छ दुइटैमा हुन्छ ठिक छ यो भनेको कस्तो भन्दाखेरि यो भनेको तिम्रो प्युरिन भनेको ए र जी हुन्छ के हुन्छ ए र जी हुन्छ ओके होइन अनि त्यसपछि अनि पाइरिमिडिन भनेको के हुन्छ पाइरिमिड भनेको तिमीहरूको टी हुन्छ सी हुन्छ र यु हुन्छ अब यो टी भनेको केमा हुने भयो भन्दाखेरि डिएनएमा हुन्छ यो यु भनेको के हुन्छ भन्दाखेरि आरएनएमा हुन्छ होइन भनेपछि तिमीहरूको डिएनए र आरएनएको फरक भनेको पाइरिमिडिनले छुटिन सक्छ एउटा फरक यहाँबाट देखिन्छ अर्को भनेको एउटा पाइरिमिडिनले अर्को भनेको सुगरले हुन्छ कुन र सुगरले सुगरले मैले अघि लेखाइसकेको छु डिअक्सी राइबोज भनेको डिएनएमा हुन्छ अनि राइबोज भनेको यसमा हुन्छ सो यसमा भनेको डिअक्सी राइबोज हुन्छ अनि यसमा भनेको राइबोज हुन्छ है सो भनेको मेन डिफरेन्स कहाँबाट हुने रहेछ भन्दाखेरि मेन डिफरेन्स भनेको पाइरिमिडिनबाट र अर्को भनेको सुगरबाट हुन्छ सो यदि पाइरिमिडिन अप्सनमा भएको भए पाइरिमिडिन मिल्थ्यो भेरी गुड सबैजनाले डी भनिरहेको छ भेरी गुड ल एकदम राम्रो
ला भनेस तिमीले के बुझ्ने भन्दाखेरि फास्फेट डीएनए आरएनए दुईटैमा हुन्छ त्यो त अफ कोर्स भइ नै हाल्यो अर्को भनेको किनभने न्युक्लियोटाइड्स मिलेर बनाए हुन्छ के न्युक्लियोटाइड्स मिलेर बनाए हुन्छ न्युक्लियोटाइड्स बन्नको लागि एउटा फास्फेट ग्रुप हुनुपर्छ अनि त्योसँग के हुनुपर्छ भन्दाखेरि सुगर हुनुपर्छ त्योसँग के हुनुपर्छ भन्दाखेरि बेस हुनुपर्छ यसरी हुन्छ है बेस सुगर फास्फेट यसलाई भनिन्छ न्युक्लियोटाइड यसलाई के भनिन्छ अरे न्युक्लियोटाइड यसलाई भनिन्छ न्युक्लियोटाइड अनि यो सुगर र बेस मात्र छ भने यसलाई मात्र भनिन्छ न्युक्लियोसाइड यसलाई के भनिन्छ न्युक्लियोसाइड अहिले म फेरि भन्छु पढि न्युक्लियोसाइड भनिन्छ यसलाई मात्र न्युक्लियोसाइड टोटल तिनटै कम्बाइन छ भने न्युक्लियोटाइड भन्छ सो डिएनए आरएनए यो तिनटै मिलेर बनेको है न्युक्लियोटाइड्स हेलो हेलो हल्ला नगर क्वेसन्स क्यान्सल मात्र गर हल्ला नगर है अनि डिएनए र आरएनएमा फेरि हल्ला गरिरहेछ साइलेन्ट भएछ त तिमी म्युट गर सुन मलाई यसरी नगर है मैले फेरि रिमुभ गर्नु नपरोस् है फेरि त्यहाँबाट सुन डिएनए आरएनए डिफरेन्स इन डिएनए आरएनएमा के डिफरेन्स हुन्छ अरे फस्फेट भनेको दुइटैमा हुन्छ प्युरिन भनेको पनि दुइटैमा हुन्छ यो ए र जी भनेको एडिनाइन र गुआनाइन दुइटैमा हुन्छ साइटोसिन थाइमिन र भनेको अर्को भनेको थाइमिन साइटोसिन र युरासिल युरासिल आरएनएमा थाइमिन भनेको डिएनए मात्र हुन्छ यदि तिमीलाई पाइरिमिडिन भनेको भए अप्सनमा पाइरिमिडिन लाउनु मिल्थ्यो प्युरिन छ सो फस्फेट प्युरिन दुइटैमा हुन्छ यो बोथ एएन बी हुनै सकेन सो यो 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 तिनटै मिलेन सो राइट एन्सर इज दिस वान ठिक छ ल दिस इज द राइट एन्सर किनभने कुनै पनि होइन अब यहाँनिर सुगर भनेको भए सुगरमा टिक लगाऊ अनि पाइरिमिडिन भएको भए पाइरिमिडिनमा टिक लगाऊ ठिक छ पाइरिमिडिन र सुगर दुइटै भएको भए बोथमा टिक आउँछ है अब हेर माइक्रो एलिमेन्ट्स एक्ट एज भनेर चाहिँ भनेर यो अलिकति सुन यो माइक्रो एलिमेन्ट्स भन्ने बित्तिकै के बुझ्छ माइक्रो एलिमेन्ट्स भनेको त्यो जस्तै तिमीहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि जस्तै आइरन भयो कपर भयो जुन चाहिँ के हुन्छ भन्दाखेरि कम अमाउन्टमा चाहिन्छ कम अमाउन्टमा चाहिन्छ भन्दाखेरि के अमाउन्टमा चाहिन्छ अरे कम जस्तो जिङ्क भयो बुझिरहेको छ कुरो आइरन कपर जिङ्क यिनीहरू भनेको जस्तै तिमीहरूको माइक्रो एलिमेन्ट्स जुन चाहिँ प्लान्ट्सहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि कम अमाउन्टमा चाहिन्छ अब के हुन्छ भन्दा कम अमाउन्टमा चाहिनेलाई माइक्रो एलिमेन्ट्स भन्छ अर्को भनेको माइक्रो एलिमेन्ट्स हुन्छ जस्तै नाइट्रोजन फस्फोरस एनपीके भन्छ नि यो भनेको फेरि माइक्रो हो यो भने कस्तो हो अरे यो भनेको माइक्रो हो किनभने धेरै अमाउन्टमा चाहिन्छ माइक्रो एलिमेन्ट्स धेरै अमाउन्टमा चाहिन्छ यो ठिक छ यो थोरै अमाउन्टमा चाहिन्छ यो भनेको थोरै अमाउन्टमा चाहिने हो थोरै चाहिने होइन चाहिने हुन्छ यो थोरै चाहिने हुन्छ यो माथिको चाहिँ धेरै चाहिने हुन्छ त्यो मैले अहिले कुरा गरिनँ है माइक्रोको कुरा अहिले गरिनँ सो माइक्रो एलिमेन्ट्स भन्ने बित्तिकै त्यस्तो एलिमेन्ट्सहरू हो जुन चाहिँ थोरै अमाउन्टमा चाहिन्छ अब यस्तो माइक्रो एलिमेन्ट्सहरूले के गर्छ भन्दाखेरि मैले एउटा कुरा भन्छु न माइक्रो एलिमेन्ट्सले के गर्छ भन्दाखेरि अब के गर्छ भनेर हेरौँ को फ्याक्टर फर इन्जाइम्स भनेको छ यो को फ्याक्टर्स फर इन्जाइम भनेको छ नि एक्चुली म यहाँ पहिला लेख्छु त्यसपछि है कुरा गर्छु हेर मैले अब पहिला को फ्याक्टर्सको कुरा लेख्छु है यहाँ सुन हेर को फ्याक्टर्स भन्ने के कुरा के बुझ्छौ भन्दाखेरि को फ्याक्टर भनेको प्रोटिन मोलिक्युल हो के हो रे यो प्रोटिन मोलिक्युल हो जसले चाहिँ के गर्छ भन्दाखेरि इन्जाइम्सको कामलाई के भन्छ बढाउने गर्छ मतलब इन्जाइम्सलाई हेल्प गर्छ भनेपछि कुनै पनि बायोकेमिकल रिएक्सन गराउनको लागि यसले हेल्प गर्छ भनेपछि इन्जाइमलाई हेल्प गर्ने भयो ठिक छ इन्जाइमलाई हेल्प गर्ने भयो सो यो दुइटा टाइपको हुन्छ एउटा भनेको इनअर्ग्यानिक हुने भयो एउटा भनेको इनअर्ग्यानिक हुन्छ र अर्को भनेको अर्ग्यानिक हुन्छ ठिक छ को फ्याक्टर अर्ग्यानिक हुन्छ अर्ग्यानिक र इनअर्ग्यानिक हुन्छ अब जुन अर्ग्यानिक हुन्छ नि त्यसलाई हामीले के भन्छ थाहा छ कसैलाई याद छ कसैलाई के थाहा छ यसलाई भन्छ को इन्जाइम्स यसलाई के भन्छ अरे यसलाई भन्छ को इन्जाइम्स यदि अर्ग्यानिक हो भने इनअर्ग्यानिक छ भने त्यो इनअर्ग्यानिकमा जस्तै इनअर्ग्यानिक आयन्सहरू मिल्न सक्छ इनअर्ग्यानिक आयन्सहरू जुन इनअर्ग्यानिक आयन्सहरू के हुनसक्छ भन्दाखेरि जस्तै जिङ्क आयन होइन जिङ्क आयन हुनसक्छ त्यसपछि कपर आयन हुनसक्छ त्यसपछि अरू के हुनसक्छ 2+ पनि हुनसक्छ है मैले यतिकै लेखिदिएको अर्को भनेको Fe2+ अथवा Fe3+ Fe3+ ETC मैले लेख्थेँ है ETC लेख्थेँ यसरी इनअर्ग्यानिक आयन्स छ भने को फ्याक्टर्स भनेको स्क्रिनसट लिन सक्छ तिमीहरूले को फ्याक्टर्स भनेको इनअर्ग्यानिक र अर्ग्यानिक हुनसक्छ इनअर्ग्यानिक आयन्सको प्रेजेन्समा जस्तै यो जिङ्कहरू कपर यो के भन्छ आइरन जुन पनि अक्सिडेसन स्टेटमा हुनसक्छ यो जुन एभाइलेबल छ दुइटै मैले सबै लेखिनँ है अर्को भनेको त्यसपछि अर्को भनेको अर्ग्यानिक छ भने कोइन्जाइम्स हो बुझ्यो कोइन्जाइम्सले के गर्छ इन्जाइम्सहरूलाई हेल्प गर्ने काम गर्ने यसले पनि इन्जाइम्सलाई सो यसले र यसले के गर्छ भन्दाखेरि यसले र दुइटैले के गर्छ अरे इन्जाइम्सलाई के गर्ने भयो मैले भने हेल्प इन्जाइम्स भनेर लेख्थेँ है मैले जस्ट हेल्प्स इन्जाइम्स भनेर लेख्थेँ त्यो भयो त्यो त्यो भनेको को फ्याक्टर्स भयो है
अब अर्को भनेको के छ भन्दाखेरि हर्मोन प्रोडक्सन यस अर्को भनेको यसले कोफ्याक्ट यो माइक्रो एलिमेन्ट्सले नि हेल्प इन हर्मोन प्रोडक्सन पनि हो हेल्प इन हर्मोन प्रोडक्सन पनि हो फेरि हर्मोन प्रोडक्सन पनि तर यो भनेको अलिक कम हो फेरि एक्चुअली यसमा माइक्रो एलिमेन्ट्स जुन हुन्छ नि यसको मेन कामै भनेको के हो भन्दाखेरि इन्जाइम्सहरूलाई हेल्प गर्ने यो पनि हर्मोन प्रोडक्सन भनेको पनि के हो हर्मोन प्रोडक्सन भनेको तिम्रो प्रोटिन हो नि त हर्मोन सो प्रोटिनमा एसोसिएट भएर आयो भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि हर्मोन प्रोडक्सनमा हेल्प गरिदियो द्याट्स इट तर मेन चाहिँ यहाँबाट के भयो भन्दाखेरि अनि अर्को तिमीलाई अप्सनमा के दिएछ एमिनो एसिडको कुरा गरेको छ बट एमिनो एसिडसँग खासै हामीले त्यसलाई रिलेट गर्दैनौँ सो एमिनो एसिडसँग रिलेट नगर्नाले हामीले एमिनो एसिड र नन एसिड कुनै कुनै बुकमा यदि पाउन पनि सक्छ भने त्यो रङ हो है हामीले मेन एन्सरमा के राख्छ भन्दाखेरि को फ्याक्टर्स फर एन्जाइम्स ठिक छ यसको कुरा बुझ्यो नि यो यो मैले अगाडि बढ्दा हुन्छ यो यो कुरामा हेर सो यसको एन्सर के हुने भयो त्यसो भए मैले यसलाई मेट्छु है पक्का पहिला मैले यसलाई मेट्छु र कसैलाई के दिनु छ भने स्क्रिनसट गर्नु छ भने गरिहाल अनि मैले मैले यसलाई मेट्छु ल है त मेट्छु त्यसपछि मैले एन्सर भनिदिन्छु न ल 1 2 3 यहाँ अब हेर अब तिमीले के बुझ्नु भन्दाखेरि को फ्याक्टर फर इन्जाइम्स भनेको यसको मेन एन्सर राइट एन्सर हो ठिक छ हर्मोन प्रोडक्सनमा पनि हेल्प गर्छ नगर्ने होइन हर्मोन प्रोडक्सनमा पनि हेल्प गर्छ तर यो खासै यो दुइटा रिलेभेन्ट एन्सर होइन हामीले यसलाई के भन्छ स्किप गर्छौँ ठिक छ ल न्युक्लिक एसिड इज अ पोलिमर अफ न्युक्लिक एसिड इज अ पोलिमर अफ केले भने हुन्छ न्युक्लिक एसिड मलाई भन्नु कसैले हेर न्युक्लिक एसिड अब तिमीले जस्तै यहाँनिर तिमीलाई सुन जस्तै मैले तिमीलाई एउटा इक्जाम्पल भन्नुपर्दा म एउटा एउटा इक्जाम्पल भन्छु र एउटा इक्जाम्पल भन्नुपर्दा को फ्याक्टर्स र इन्जाइम्सको मैले इक्जाम्पल भन्नु पऱ्यो भने के भन्छु तिमीलाई हेर म के भन्छु भन्दाखेरि एउटा कुरा भन्छु नि त्यसपछि तिमीहरूले बुझ्छौ कि के हो को फ्याक्टर भनेको जस्तै मैले तिमीलाई कपर हुन्छ नि यो क्युप्रिक भन्ने हुन्छ नि क्युप्रिक क्युप्रिक सियु टू प्लस हुन्छ नि जुन क्युप्रिक यो भनेको साइटोक्रोममा हुन्छ के हुन्छ अरे साइटोक्रोममा हुन्छ साइटोक्रोम भनेको साइटोक्रोम अक्सिडेजमा हुन्छ यो साइटोक्रोम अक्सिडेजमा यो पनि हुन्छ र अर्को भनेको साइटोक्रोम अक्सिडेजमा हुन्छ यो इन्जाइम हुन्छ नि साइटोक्रोम अक्सिडेज त्यसमा क्युप्रिक आयन हुन्छ ठिक छ ल अर्को भनेको साइटोक्रोम अर्को साइटोक्रोम अक्सिडेजमा के पनि हुन्छ भन्दाखेरि अथवा क्याटलाइज साइटोक्रोम क्याटलाइजमा एक्चुली तिम्रो आइरन हुन्छ बुझ्यौ त्यो हुन्छ त्यसपछि मैले तिमीलाई हेक्जोकाइनेज भनेर सुनाएको थिएँ हेक्जोकाइनेज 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 मैले तिमीलाई भनेको थिएँ नि हेक्जोकाइनेज भन्ने बित्तिकै के आउँछ म्याग्नेसियम भन्ने आउँछ तिमीहरूलाई पढाएको थियो मैले हेक्जोकाइनेज भन्ने बित्तिकै सो यो इन्जाइमसँग कुन को फ्याक्टर आयो र एमजी टू प्लस भन्ने को फ्याक्टर थियो इनअर्ग्यानिकको कुरा गरेको छु मैले ठिक छ सो निकल निकल कुनमा आउने भयो युरिएजमा आउने भयो यस्तै ठिक छ यस्तै यस्तै इक्जाम्पल भने हामीले युरिएज इन्जाइममा के आउने भयो निकल अनि त्यसपछि अर्को भनेको तिमीहरूले यो जिङ्क भनेर पढेछौ जिङ्क जिङ्क जुन आयन छ त्यो भनेको मैले आयन्स हो है सबै मैले आयन्स लेखेर हो ठिक छ यो आयन्स लेखेर हो यो भनेको तिमीलाई यो थाहा छ कार्बोनिक एनहाइड्रेज भनेर यो तिमीहरू साथ पढ्यो होला जस्तो लाग्छ मलाई कार्बोनिक एनहाइड्रेज ल यतिमा यसरी प्रेजेन्ट हुन्छ भनेर मैले इक्जाम्पल पनि दिएको है ल तिमीहरूलाई ल मैले नेक्स्टमा गएँ है 1 2 3 नेक्स्ट ल सुन अब हेर ल अब हेर सुन अब यहाँ कि न्युक्लिक एसिड इज अ पोलिमर अफ भनेर छ न्युक्लिक एसिड केले मिलेर बनेको हुन्छ र भन त कसैले सक्छौ यहाँ अप्सन बी ल न्युक्लियोटाइड ल न्युक्लियोटाइड्स जेरो जेरो एन्सर भनिरहेको छु केही छैन हेरौँला यो एन्सर मिल्छ कि मिल्दैन ग्लोबुलिन्स भन्ने बित्तिकै तिमीले के बुझ्छौ भन्दाखेरि जस्तै ग्लोबुलिन्स भनेको हाम्रो एक्जाम्पल्स भन्ने हो भने एक्जाम्पल्स भन्ने हो भने यसको एन्जाइम्सहरू हो अथवा अनि एन्जाइम्सहरू हो अनि अर्को भनेको यसको एन्टिबडिजहरू हो एकदम सिम्पली बुझ्ने भने एन्टिबडिजहरू तिमीहरूले हेर्छौ भने ग्लोबुलिन्स सो ग्लोबुलिन्स भन्ने बित्तिकै के बुझ्छौ भन्दाखेरि प्रोटिन सब्सटान्स हो ग्लोबुलिन भन्ने बित्तिकै प्रोटिन सब्सटान्स हो अथवा ग्रुप अफ प्रोटिन्स हो जसले के गर्छ भन्दाखेरि अथवा एन्टिबडिजले के काम गर्छ जस्तै तिमीहरूले अथवा कुनै ब्लड क्लटिङ फ्याक्टर्सहरू हुनसक्छ प्रोटिन हुनसक्छ त्यो पनि ग्लोबुलिन्समा आउनसक्छ सो त्यो भनेको अब यसले इन जनरली ग्लोबुलिन्स भन्ने गर्ने भनेको ब्लड क्लोटिङ हो ब्लड क्लोटिङ गर्ने भयो अर्को भनेको के भन् भन्दाखेरि इन्फेक्सन इन्फेक्सन अगेन्स्टमा फाइट गर्ने है त अगेन्स्टमा फाइट गर्ने इन्फेक्सनको अगेन्स्टमा फाइट गर्ने ठिक छ ल न्युक्लियोटाइड्स भन्ने बित्तिकै के बुझ्नु पऱ्यो अरे न्युक्लियोटाइड्स भन्ने बित्तिकै न्युक्लियोटाइड्स भन्ने बित्तिकै तिमीहरूको के हुनु पऱ्यो भन्दाखेरि यो भनेको तिम्रो फस्फेट हो यो के हो अरे फस्फेट हो यो फस्फेट हो फस्फेटसँग के हुन्छ भन्दाखेरि जोडिएको हुन्छ सुगर होइन सुगर अनि प्लस यसमा के हुन्छ भन्दाखेरि बेस हुन्छ कुन बेस रे नाइट्रोजिनस बेस हुन्छ ठिक छ यो बेस भनेको के हुनसक्छ भन्दाखेरि एजिटिसी अथवा यु हुनसक्छ मैले के पनि त्यो पनि लेख्छ यु हुनसक्छ यति हुनसक्छ ल यतिलाई भनिन्छ प्युरिन यतिलाई भनिन्छ प्युरिन अनि त्यसपछि यतिलाई भनिन्छ पाइरिमिडिन यसलाई के भन्छ अरे पाइरिमिडिन ल
यति कुरा यदि बुझिराछ भने ठीक छ फेर अब यो फास्फेट अनि त्यसपछि सुगर प्लस बेस तीनटै छ भने त्यसलाई हामीले न्यूक्लियोटाइड भन्छौ न्यूक्लियोसाइड भन्नेबित्तिकै के हुन्छ भन्दाखेरि सुगर एन्ड फास्फेट मात्र हुन्छ कि के हुन्छ सुगर र बेस मात्र हुन्छ ठीक छ बेस मात्र सुगर र बेस मात्र छ भने त्यसलाई न्यूक्लियोसाइड भन्छौ फास्फेट इन्क्लुडेड छ भने त्यसलाई के भन्छ न्यूक्लियोटाइड भन्छौ ठीक छ ल अनि न्यूक्लियो प्रोटीन्स भन्नेबित्तिकै के बुझ्छौ न्यूक्लियो प्रोटीन्स भन्नेबित्तिकै कसलाई थाहा छ ल न्यूक्लियो प्रोटीन्स भन्नेबित्तिकै ल आइपुग्छ पक्का म एउटा कुरा गर्छु है अलिकति स्पेस यहाँ क्लियर गर्छु अलिकति स्पेस क्लियर गर्छु नि त्यसपछि त्यहाँ लेख्छु है हेर न्युक्लियोसाइट्स भन्ने बित्तिकै मैले के भनेको छु भन्दाखेरि तिमीहरूलाई न्युक्लियोसाइट्स भन्ने बित्तिकै यसमा मैले अलिकति स्पेस खाली गर्न एरिया साइड लेख्छु है तिमीहरूले बुझ्छौ होला नि है सुन अर्को मैले के लेखेँ भन्दाखेरि सुगर प्लस बेस मैले लेखेँ यो भनेको न्युक्लियोसाइड ठिक छ ल अब न्युक्लियो प्रोटिन्स भनेको दुईवटा कुरा हुन्छ न्युक्लियो प्रोटिन्समा नि दुईवटा कुरा मिलेर बनाएको हुन्छ एउटा दुईवटा पार्ट हुन्छ यसमा एउटा भनेको न्युक्लिक एसिड पार्ट हुन्छ र अर्को भनेको प्रोटिन पार्ट हुन्छ ठिक छ प्रोटिन पार्ट यसमा भनेको प्रोटिन हुन्छ र न्युक्लिक एसिड हुन्छ त्यही भएर त न्युक्लिक एसिड भयो ठिक छ ल हेलो तिमीहरूले के गरिरहेछौ अरू स्टुडेन्टहरू पनि छन् हौ सुन त यहाँ सुन सो न्युक्लियो प्रोटिन्स भन्ने बित्तिकै न्युक्लिक प्रोटिन पार्ट हुन्छ यसमा प्रोटिन हुन्छ र अर्को भनेको न्युक्लिक एसिड हुन्छ अब जस्तै एक्जाम्पल भन्नु पर्दा तिमीहरूलाई केही थाहा छैन एक्जाम्पल भन्नु पर्दा सबभन्दा फेमस एक्जाम्पल भनेको यसको एक्जाम्पल भनेको के हो अरे न्युक्लिक एसिड र यो दुइटै भएको एक्जाम्पल भनेको जस्तो क्रोमोजोम मैले के लेखेँ भन्दाखेरि क्रोमोजोम एउटा मात्र एक्जाम्पल दिएँ अरू बाँकी आफै बुझाएर क्रोमोजोमको स्पेलिङ मिलेन जस्तो छ यहाँ क्रोमोजोमको स्पेलिङ मिलेन मैले फेरि लेखिदिन्छु यहाँ मैले यसको सबभन्दा न्युक्लियो प्रोटिन्सको क्रोमोजोममा प्रोटिन पार्ट के हुन्छ हिस्टोन प्रोटिन हुन्छ याद छ कसलाई याद छ भेरी गुड हिस्टोन प्रोटिन हुन्छ यसमा हिस्टोन प्रोटिन हुन्छ र यसमा न्युक्लिक पार्ट के हुन्छ डिएनए के हुन्छ अरे डिएनए बुझ्यौ ल केमा आउँछ अरे यो भनेको मैले क्रोमोजोम एक्जाम्पल मैले क्रोमोजोमको एक्जाम्पल दिँदाखेरि सो तिमीले न्युक्लियो प्रोटिन्स भन्ने बित्तिकै के बुझ्छ भन्दाखेरि क्रोमोजोम एउटा न्युक्लियो प्रोटिन हो जुन क्रोमोजोममा के हुन्छ भन्दाखेरि प्रोटिन पार्ट हुन्छ र अर्को भनेको के पार्ट हुन्छ न्युक्लिक एसिड पार्ट हुन्छ सो क्रोमोजोममा प्रोटिन पार्ट भनेको हिस्टोन प्रोटिन हुन्छ र न्युक्लिक एसिड भनेको डिएनए हुन्छ ठिक छ राइबोजोम्समा पनि सेम हो यो न्युक्लियो प्रोटिन्स अनि यहाँ पनि एक्जाम्पल्समा तिमीले राइबोजोम्स पनि लेख्नु मिल्छ है राइबोजोम्स यो राइबोजोम्स पनि हो राइबोजोम्समा प्रोटिन पार्ट के हुन्छ प्रोटिन हुन्छ भेरियस प्रोटिन हुन्छ नि त्यसमा राइबोजोम्समा अनि न्युक्लिक एसिड राइबोजोममा के हुन्छ आरएनए हुन्छ ठिक छ ल यो राइबोजोम्सको कुरा है राइबोजोम्स पढाएको छ है राइबोजोम्स त्यो पनि हेर ठिक छ मैले राइबोजोम्स र क्रोमोजोम दुइटै भन्दै सो न्युक्लियो प्रोटिन्स भन्ने बित्तिकै न्युक्लिक एसिड प्लस प्रोटिन छ भने जस्तै क्रोमोजोममा हिस्टोन प्रोटिन र भनेको प्रोटिन भयो अनि न्युक्लिक एसिड पार्ट भनेको डिएनए भयो राइबोजोम्समा के हुन्छ राइबोजोम पनि एक्जाम्पल नै हो यसको एउटा एक्जाम्पल यो भयो न्युक्लियो प्रोटिनको अर्को एक्जाम्पल भनेको यो राइबोजोमको भयो ठिक छ ल सो राइबोजोममा के हुन्छ प्रोटिन्स हुन्छ डिफ्रेन्ट प्रोटिन्स भइहाल्यो अर्को भनेको आरएनए हुन्छ एज अ न्युक्लिक एसिड ठिक छ त्यो न्युक्लियो प्रोटिन्स हो अनि न्युक्लियोसाइड्स हो सो भन्ने बित्तिकै तिमीले के बुझ्ने न्युक्लिक एसिड भन्ने बित्तिकै त्यो न्युक्लियो प्रोटिन्स त आउने कुरै भएन बिकज आफै यो न्युक्लिक एसिड भनेको यो कम्बाइन भएर बन्ने हो सो यो हुने भएन सो के हुने भयो ग्लोबुलिन्सको कुरा मैले इन्जाइम्सहरू अथवा एन्टिबडिजहरूको कुरा गरिसकेको छु सो मेनली चाहिँ के हुन्छ भन्दाखेरि न्युक्लिक एसिड के मिलेर बनाएको हुन्छ अरे फस्फेट सुगर र बेस मिलेर बनाएको हुन्छ ठिक छ म नेक्स्ट स्लाइडमा गएर एन्सर इज बी धेरैजनाले बी भनेको छ सुरुमै भनेको छ त्यही पनि मैले अलिकति एक्सप्लेन चाहिँ गर्दै गएर एभ्री कार्बोहाइड्रेट इज भनिरहेको छ ल एभ्री कार सबै कार्बोहाइड्रेट कुन हुन्छ एउटा कुरा सुन है यहाँ के हुन्छ भन्दाखेरि हजुर त्यो भनेको फस्फेट अथवा तिम्रो सुगर अथवा भनेको बेस हो त्यो तिनटै कम्मा के भन्छ न्युक्लियोटाइड्स भन्छ हेर सुन अर्को मैले के भनेको छु भन्दाखेरि तिमीहरूलाई ग्लिसरल्डिहाइड भनेर सुनेको छु ग्लिसरल्डिहाइड अथवा यसलाई ग्लिसेरोज भन्ने जुन छ नि ग्लिसेरोज यो भनेको थ्री कार्बन सुगर हो अर्को भनेको यो तिमीहरूले मैले तिमीलाई पढाएको छु है इथ्रोज भनेर जुन छ यो कति कार्बन छ अरे यो भनेको फोर कार्बन हो ठिक छ सो फोर कार्बनलाई भन्छ के भन्छ फोर कार्बनलाई
tetrose भन्छ यो भनेको tetrose हो triose भनेको three carbon हो यो भनेको triose हो triose यो भनेको triose हो यो भनेको के हो tetrose हो यो भनेको tetrose हो ठीक छ ल अर्को भनेको pentose भनेको मैले ribose लेखा है मैले ribose भन्नेबित्तिकै five carbon sugar हो कति रे five carbon अर्को भनेको hexose भन्नेबित्तिकै hexose भन्नेबित्तिकै six carbon हो जुन चाहिँ तिम्रो glucose हरु fructose हरु भन्छ ठीक छ यसमा के हुन्छ glucose and fructose हरु भन्छ ठीक छ अर्को भनेको heptose हुन्छ के हुन्छ रे heptose हुन्छ ठीक छ heptose भनेको तिम्रो कति हो मैले यहाँ त फेरि यहाँ लेख्न थाले हो त केही छैन सर यहाँ नाम लेख्नु पर्ने यहाँ तिमीहरुको जेस कुरो बुझिराछ कि छैन तिमीहरुले कुरो बुझिराखेको छ कि छैन कुरो बुझेपछि सकिगो यहाँ अब मैले यहाँ ग्लुकोज लेखौँ न नाम लेखिराथे अब कमन टर्म लेख्थे केही छैन ग्लुकोज अर्को भनेको तिमीले ग्लुको हेप के रे यो ग्लुको हेप्टोज ग्लुको हेप्टोज भने सुन्यो होला त्यो भनेको 7 कार्बन के हुन्छ 7 कार्बन भनेपछि यहाँ निर 3 कार्बन पनि छ 4 कार्बन 5 6 7 तिमीहरु सबै पोसिबल देखिराछ यो भनेको 3 कार्बन हो ट्रायज भनेको 3 कार्बन यो भनेको 4 कार्बन यो भनेको 5 कार्बन यो भनेको 6 कार्बन अनि यो राइबोज भनेको यो 5 कार्बन हो अर्को डिअक्सिराइबोज भनेको यो 5 कार्बन हो यसको मतलब के भन्छ कार्बोहाइड्रेट भनेको जस्ट राइबोज एन्ड डिअक्सिराइबोज मात्र हुन्छ त हुँदैन ट्रायज र टेट्रोज मात्र हुन्छ त 3 र 4 कार्बन मात्र भएको हुन्छ र होइन 5 र 6 7 कार्बन भएको पनि त छ नि सो यो पनि हुँदैन 5 र 6 कार्बन मात्र भएको छ त 5 र 6 डी हुन्छ होला सर हो सो तिमीले यो चाहिँ के भन्नु पर्यो भन्दाखेरि अल्डोज एन्ड केटोज भनेपछि अल्डिहाइड ग्रुप अनि अर्को भनेको केटोन ग्रुप भएको चाहिँ जुन पनि कार्बोहाइड्रेट कि त अल्डिहाइड ग्रुप भएको हुन्छ कि त केटोन ग्रुप भएको हुन्छ त्यसमा थाहा छैन ल जस्तै अल्डोजको एक्जाम्पल भन्नुपर्दा तिमीले के भन्छौ तिमीले जति लेखाएको छौ नि यहाँनिर यो भनेको ग्लिसेरोज भन्ने जुन पढ्यो इथ्रोज भन्ने जुन राइबोज भन्ने अन्त ग्लुकोज भन्ने बुझ्यो यो सबै भनेको अल्डोज हो यो के हो रे अल्डोज हो अल्डोज भन्ने बित्तिकै यसमा कुन हुन्छ रे यसमा फङ्सनल ग्रुप कुन हुन्छ सिएचओ हुन्छ ठिक छ त्यसै गरी केटोजको एक्जाम्पल भन्नुपर्दा सिओ केटोजको एक्जाम्पल भन्नुपर्दा फ्रुक्टोज भनेर सुनेको छौ इम्पोर्टेन्ट छ है यो केटोज भने फ्रुक्टोज एकदम इम्पोर्टेन्ट छ ठिक छ ल एकदम इम्पोर्टेन्ट छ ठिक छ अनि इर्थ्रोज भने त्यसमा पर्छ भने इर्थ्रुलोज भन्ने यसमा पर्छ होइन इर्थ्रुलोज भन्ने यसमा पर्छ फेरि बुझ्यौ फ्रुक्टोज सबभन्दा इम्पोर्टेन्ट इक्जाम्पल हो ठिक छ अनि अर्को भनेको राइबुलोज पनि राइबु के अरे राइबुलोज भेरी गुड ल यति कुरो सो यसको एन्सर के हुने भयो भन्दाखेरि जुन पनि कार्बोहाइड्रेट कि त अल्डिहाइड ग्रुप कन्टेनिङ हुन्छ कि त किटोन ग्रुप कन्टेनिङ हुन्छ सो एन्सर के हुने भयो भन्दाखेरि अल्डिहाइड अथवा किटोन भने तिमीलाई के सोधेको छ भन्दाखेरि हरेक कार्बोहाइड्रेट कि त के भन्छ माथिको राइबोज मात्र डिअक्सिराइबोज मात्र हुन्छ होइन नि त अरू पनि हुन्छ ट्राइबोज र टेट्रोज मात्र हुने होइन पेन्टोज र हेक्जोज मात्र हुने होइन अरू पनि हुन्छ त्यहाँबाट चाहिँ एभ्री कार्बोहाइड्रेट भनिरहेको छ बुझ्यौ सो यसको मतलब के हुने भयो भन्दाखेरि हरेक कार्बोहाइड्रेट के हुन्छ कि त अल्डिहाइड ग्रुप भएको हुन्छ भनेपछि अल्डोज हुने हो कि त केटोज हुने हो सो अल्डोजको इक्जाम्पल्स यहाँनिर भयो केटोजको इक्जाम्पल्स यहाँनिर मैले भन्थेँ ठिक छ ल यो मैले जति लेखिरहेको छु सबै एकदम इम्पोर्टेन्ट कुरा छ बुझिरहेको छौ तिमीहरूले यो क्वेसन्स मात्र गर्नु भनेको ए यहाँ जे क्वेसन छ त्यो मात्र गरेर अनि जाने भनेपछि त्यो ओभरअल के भन्छ त्यो कुरा बुझिँदैन क्या ओभरअल कुरा थाहा हुनुपर्छ ठिक छ हेर नम्बर अफ ग्लाइसिन यो अलिकति ग्लाइसिन रिक्वायर टु सिन्थिसाइज वान मोलिकुल अफ सिओ टू भनेर चाहिँ यो धेरैजना यो क्वेसन यसै यहीमा क्वेसन आउँछ भनेर मैले छोडिदिएको थिएँ तिमीहरूले पढाउँदाखेरि तिमीहरूले फोटोरेस्पिरेसन पढाउँदाखेरि ग्लाइसिन र त्यसमा के भन्छ सिओ टूको रिलिज कतिवटा हुन्छ भनेर यसमा कुनमा कन्भर्ट हुन्छ भन्ने कुरा मैले त्यतिखेर छोडिदिएको थिएँ र अब तिमीलाई के गर्छु भन्दाखेरि अलिकति यहाँ अलिकति एक्सप्लेन गरिदिन्छु ठिक छ ल हेर यहाँनिर के बुझ्यो भन्दाखेरि यहाँनिर म एउटा कुरा भन्छु तिमीहरूलाई यो के छ भन्दाखेरि यसलाई भनिन्छ क्लोरोप्लास्ट क्लोरोप्लास्ट भन्छ यसलाई के भन्छ अरे यसलाई भन्छ क्लोरोप्लास्ट यसलाई के भनिन्छ यसलाई भन्छ पर अक्सिजम इफ यु डोन्ट नो है पर अक्सिजम भनिन्छ यसलाई लास्टमा यसलाई के भन्ने होला त्यसो भए माइटोकन्ड्रिया है सुन यसमा के हुन्छ भन्दाखेरि डिफ्रेन्ट सब्सटान्स हुन्छ त्यो सब्सटान्सको मैले नाम लेखिनँ जस्तै रेगुलस 1,5-20-फस्फेट भनेर मैले लेखाएको थिएँ नि यसमा होइन मैले लेखाएको चाहिँ थाहा छ केल्भिन साइकल हुन्छ अरे भनेर मैले लेखाएको थिएँ नि यसमा सुरुमा के हुन्छ भन्दाखेरि त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट कम्पाउन्ड्सहरू डिफ्रेन्ट डिफ्रेन्ट कम्पाउन्ड्सहरू हुन्छ अनि ग्लाइकोलेट हुन्छ यहाँ के हुन्छ भन्दाखेरि ग्लाइकोलेट हुन्छ अनि ग्लाइकोलेटबाट मैले यहाँ केही लेख्दाखेरि केही नबुझे पनि केही फरक पर्दैन मैले जे कुरा लेख्न खोजिरहेको छु त्यति मात्र बुझे पुग्छ यो जुन ग्लाइसिन हुन्छ नि यो ग्लाइसिन केमा कन्भर्ट हुन्छ भन्दा सेरिनमा कन्भर्ट हुन्छ
कुनमा कन्भर्ट हुन्छ रे सेरिनमा कन्भर्ट हुन्छ ग्लाइसिन सेरिनमा कन्भर्ट हुन्छ यहाँबाट एउटा CO2 निकाल्छ यहाँबाट एउटा CO2 निकाल्छ तर यहाँबाट धेरै कुरा नबुझ है यति मात्र कुरा बुझ तिमीले जान्नु पर्ने माइटोकन्ड्रिया कुरा मात्र हो अब सुन ल बी2 भनिरहेको छ भेरी गुड सुन अहिले थाहा पाउँछ र के हुन्छ भन्दाखेरि तिमीहरूले ग्लाइसिन र यसको ग्लाइसिन भनेर थाहा छ ग्लाइसिन र यो के हुन्छ भन्दाखेरि ग्लाइसिन भनेको कति मोलिकुल्स हुन्छ थाहा छ कसैलाई ग्लाइसिन भन्ने बित्तिकै कति मोलिकुल्स हुन्छ बोलो बोलो कति थ्री ग्लाइसिन भनेको कति थ्री कार्बन कतिवटा कार्बन हुन्छ त्यसमा कार्बन चाहिँ सोधेँ मैले तिनवटा कार्बन तिनवटा ल यसमा ग्लाइसिनमा दुईवटा कार्बन हुन्छ के हुन्छ भन्दाखेरि दुईवटा कार्बन हुन्छ ग्लाइसिनमा है मैले ग्लाइसिनको लेखाइरहेको छ है ग्लाइसिनमा दुईवटा कार्बन हुन्छ अनि त्यो ग्लाइसिनमा दुईवटा कार्बन जुन हुन्छ नि त्यो दुईवटा कार्बनबाट अब अनि त्यसपछि के हुन्छ भन्दा अझै दुईवटा अझै कार्बन भएको ग्लाइसिन जोडिन्छ ग्लाइसिन यो दुईवटा जोडिन्छ त्यो जोडेर के हुन्छ भन्दाखेरि के भन्छ यो सेरिन कति कार्बनको हुन्छ थाहा छ सेरिनमा हुन्छ फेरि तिम्रो सेरिन भन्ने हुन्छ क्या त्यो सेरिन भन्ने हुन्छ सेरिनमा के हुन्छ भन्दाखेरि थ्री कार्बन हो त्यो भनेको थ्री कार्बन हो ठिक छ सो ग्लाइसिन प्लस ग्लाइसिन एउटा ग्लाइसिन अर्को ग्लाइसिनसँग कम्बाइन भएर जुन चाहिँ दुईवटा ग्लाइसिन कम्बाइन भएर कति हुन्छ भन्दाखेरि थ्री कार्बन सेरिन बनाउँछ भनेपछि यहाँबाट एडिसनल के आउने भयो सिओ टू याद भयो भयो बुझ्यौ यहाँनिर यहाँनिर दुईवटा ग्लाइसिन कम्बाइन भएर एउटा सिरिन दिन्छ भने सिरिन भनेको थ्री कार्बन कम्बाइन्ड हो कम्पाउन्ड हो अब यहाँ तिम्रो चाहिँ फोर कार्बन मिलेर अब के भन्छ भन्दाखेरि यहाँ थ्री यहाँ यहाँ टू कार्बन प्लस टू कार्बन फोर कार्बन मिल्नु भयो अब फोर कार्बनमा थ्री कार्बन भनेको सेरिन हो र वान कार्बन भनेको कार्बन डाइअक्साइडको रूपमा निस्किन्छ सो अब कतिवटा ग्लाइसिन चाहिँदो रहेछ एउटा कार्बन डाइअक्साइड निस्किनुको लागि चारवटा कतिवटा ग्लाइसिन चाहिन्छ अरे ए दुईवटा दुईवटा ग्लाइसिन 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 सोधिरहेको छ मैले ग्लाइसिन सोधिरहेको छु ठिक छ सो यसको मतलब बुझ्यौ कुरो सो यसको के हुनु अर्को कुरा भनेको यो यहाँनिर ग्लाइसिन भनेको सेरिनमा कन्भर्ट हुने भनेको कहाँ हो माइटोकन्ड्रियामा हुन्छ भन्ने कुरा पनि भन्नु एउटा यहाँबाट चाहिने तिमीलाई एन्सर चाहिने क्वेसन्स त्यति नै हो तिमीलाई यहाँबाट तिमीलाई क्वेसन सोध्यो भने त्यही कुरा भन्छ ठिक छ सो दुईवटा ग्लाइसिन कम्बाइन हुँदाखेरि एउटा CO2 निस्किन्छ सो दुईवटा ग्लाइसिन चाहिन्छ एउटा CO2 निस्किनको लागि एउटा यो कुरो भयो ठिक छ यति कुरा बुझिरहेको छौ ल अनि यो प्रोसेस कहाँ हुन्छ यो भनेको माइटोकन्ड्रियामा हुने केमा हुने अरे माइटोकन्ड्रियामा यति कुरा बुझ्ने हो ठिक छ ल अब यो कुन प्रोसेसबाट हुन्छ क्रेब साइकलबाट यो भनेको तिमीहरूको के भन्छ ऊ सुनेको छ सन्ट भनेको सुनेको छ सन्ट तिमीहरूको ग्लाइकोक्सिलेट साइकल भनेको फेरि यो होइन है त्यो भनेको फरक कुरो हो ठिक छ ल त्यो के हो त्यो फरक कुरो हो अब यहाँ सुन त्यो सन्ट भन्ने हुन्छ तिमीले त्यो सन्ट भन्ने प्रोसेसबाट बुझिहाल्छौ है सुन अब यो छ तिमीहरूको नेक्स्ट गोसे डिजिज यसलाई एक्चुली यसलाई के भन्छ भन्दाखेरि गोसे भन्ने पढिन्छ है यो त्यो डिजिजलाई है गोसे भन्ने पढिन्छ प्रोनाउन्सिएसन यसको यस्तो हो गोसेस डिजिज इज अ डिजिज अफ भनेको छैन यो गोसे डिजिज भनेर के बुझ्छौ भन्दाखेरि गोसेस डिजिजमा के हुन्छ होला जस्तो लाग्छ तिमीहरूलाई कसैलाई केही आइडिया एनीबडी सुन के हुन्छ भन्दाखेरि म एउटा कुरा भन्छु सुन यो भनेको एउटा जेनेटिक डिसअर्डर हो यो भनेको एउटा जेनेटिक डिसअर्डर के हो अरे हजुर जेनेटिक डिसअर्डर हो तिमीहरूले अल देख्ने बित्तिकै छमा अल लाउनु खोजिरहेको छौ लिएर एउटा जेनेटिक डिसअर्डर हो यसमा के हुन्छ भन्दाखेरि एउटा गोसे डिजिजमा के हुन्छ भन्दाखेरि यो जेनेटिक डिसअर्डर हो नि यसमा के हुन्छ एउटा इन्जाइम हुन्छ एउटा के हुन्छ भन्दाखेरि इन्जाइम हुन्छ त्यो इन्जाइमको नाम के हो भन्दाखेरि तिमीहरूको इन्जाइमको नाम भनेको ग्लुको सेरे ब्रोसिडेज हुन्छ CDASC ल यो के भन्छ ग्लुकोसेरेब्रोसिडेज भन्ने जुन इन्जाइम छ यो इन्जाइमले के गर्छ भन्दाखेरि एउटा लिपिड छ एउटा के छ भन्दाखेरि एउटा लिपिड छ अथवा तिमीलाई फ्याट पनि भन्न मिल्छ इट्स ओके मैले लिपिड फ्याट दुइटै लेखिदिएको छु दुइटै कुरा बुझ है यसले के गर्छ भन्दाखेरि यसले यो जुन छ नि यसले के गर्छ भन्दाखेरि ग्लुकोसेरेब्रोसाइड हेर यो भन्ने जुन लिपिड फ्याट छ नि त्यसलाई के गर्छ भन्दाखेरि ब्रेक गर्ने काम गर्छ के गर्छ अरे ब्रेक्स ब्रेकडाउन म लेख्छु है ब्रेकडाउन है त ब्रेकडाउनमा हेल्प गर्छ यो इन्जाइमले यो जुन इन्जाइम छ दिस इन्जाइम यो इन्जाइमले के गर्छ भन्दाखेरि यो लिपिड अथवा फ्याटलाई के हुन्छ ब्रेकडाउन गर्ने काम गर्छ ग्लुकोसेरे ब्रोसिडेज ब्रोसाइड भन्ने छ है ब्रोसाइड भन्ने तिम्रो यो फ्याट अथवा लिपिड जुन छ त्यसलाई ब्रेक गर्ने काम गर्छ अनि जब यो इन्जाइम जब डिफिसियन्ट हुन्छ नि यो इन्जाइमको के हुन्छ भन्दा डिफिसियन्सी हुन्छ डिफिसियन्सी यदि यो इन्जाइमको डिफिसियन्सी भयो भने यहाँनिर के हुन्छ भन्दाखेरि डिफिसियन्सी हुन्छ यो डिजिजमा के हुन्छ अरे डिफिसियन्सी यो इन्जाइम के हुन्छ अरे
deficiency muncha. Is my deficient matlab use enzyme of kimza bondaina bondainam no bonus with the kiunsa. Molecules no bonus with the kiunzola. Deficiency huncha yo enzyme ko deficiency bhayesepachi yo disease ma yo jun disease cha esma yo enzyme bandai yo enzyme na banisakepachi yo jun cha ni fat athwa lipid esko breakdown hudaina yo ke ma breakdown huncha bhanda khari sugar ma breakdown huncha hai feri simple sugar ani simple fats haru ma sugar ra fats haru ma breakdown hune ho thik cha breakdown into ke ra bhancha bhanda khari sugar ani arko bhaneko fats ma breakdown hune dhere detail ma pani nasochhau la chhodai yo aile ko lagi sugar ani simple fats ma breakdown huncha bhaneko ra bujha ani yo breakdown bhayena bhane ke huncha thaha cha aba yo breakdown bhayena bhane bistare ke huncha bhanda You have a cell or my clotting on a thousand, a cell or my deposition of thousand. Sales marginally. You have a sales ma bistare deposition of thousand, the amount of thousand. Accumulate from a thousand. Sales ma accumulate. Here a mile accumulates in cell level. Eh? Accumulates in the plural single form of the form in a raja. Kachina. There's a accumulate in Kunsa on the cremile. Accumulate. Accumulate in cells. Generally, in cells, man, that WBC man. WBC na pani thi mereko macrophages man. So macrophages thasa macrophages man. So ab jate detail man pani form chahiye mani. Sooner just yo jun jun se lipid cha yo lipid yadi breakdown bhaye na bhane bistare cell ma accumulate hun thalcha jama hun thalcha WBC haru macrophages ma tele garda ta WBC le kaam garna talikati kam garna thalcha because tele space ta occupy garnu paryo ni ta macrophages le macrophages mai ke huncha bhanna kari tyo bistare jama hun thalcha bujhyo so WBC jun cha space le hamle macrophages ma lekhya chhau hai bracket ma esko matlab tyo ani yo kaha kaha collect huncha bhanna kari yo arko bhaneko timro yo collect haina yo Collect in you when a fat one with the liver ounce of count fat one with the liver ounce of this which is spleen ounce of the miracle. So etimatra one day, like this up a kidney, lungs, GM up an ounce of every kidney, lungs, brain, some of grounds, a bone marrow, some of grounds of the mouth has a chinago. Right? It look like etibuza, the rinabuzai. So go say disease when I could disease of kimura, sir. Protein, glucose, fat, kiku metabolism, legal glucose. Okay, glucose one does. मैले के लेखिरा छु यहाँ यो के हो यो ग्लुकोज ग्लुको भनेर नाम अगाडि भएर ग्लुको ग्लुकोज भने होला तिमीले मैले बुझिसके ग्लुको भनेर नाम मात्र छ भने यो भनेको के हो भन्दाखेरि फ्याट हो के हो यो फ्याट हो सो यो एक्चुअली केले गर्दा हुने रहेछ यो फ्याटले गर्दा हुन्छ के यो फ्याट जुन छ नि यो फ्याटलाई ब्रेकडाउन भएन भने यो डिजीज लाग्ने हो यो फ्याट ब्रेकडाउन कसले गर्ने यसले गर्ने यो एन्जाइमले गर्ने यो एन्जाइमको कमीले हुने हो यो डिजीज बुझ्यौ ल यति कुरा बुझ्यो होला ल अब नेक्स्टमा गए है सो आन्सर इज फ्याट मेटाबोलिज्म कसले यहाँबाट केही प्रब्लम छ अब सुन क्यारियर अफ जेनेटिक इन्फर्मेसन भनेको यो त सजिलो छ यसमा मैले के भन्नु पर्छ र यो भनेको एडिनोसाइन डाइफस्फेट हो एडिनोसाइन ट्राइफस्फेट हो डिओक्सिराइबोन्युक्लिक एसिड राइबोन्युक्लिक एसिड यसको फर्म ऊ के फुल फर्म भयो सो जेनेटिक इन्फर्मेसन कसले क्यारी गर्छ भन्दाखेरि डिएनएले र डिएनए नभएको भए सपोज मैले यहाँ डिएनए छैन भने तिमीले कुनमा टिक लगाउँथ्यौ ल मैले ई रहेको ईमा नन राखिदिए होइन र डिएनए हटाइदिए कुनमा टिक लगाउँथ्यौ राम्रोसँग हेर कान्छ आरएनए किनभने केही भाइरसेसहरूमा त आरएनएले पनि जेनेटिक मेटेरियलको रूपमा काम गर्छ नि आरएनएको काम जेनेटिक मेटेरियलको रूपमा काम गर्ने होइन मेन आरएनएको मेन काम त्यो होइन डिएनएको चाहिँ मेन कामै जेनेटिक मेटेरियल नै क्यारी गर्ने हो बट आरएनए के हुन्छ केही केही भाइरसहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले आरएनए भाइरसेसहरू धेरै पढ्यो होला त्यो आरएनए भाइरसमा के हुन्छ भन्दाखेरि यसले जेनेटिक मेटेरियलको रूपमा काम गरिदिन्छ ठिक छ सो यदि डिएनए छैन भने आरएनएमा टिक लगाउने डिएनए छ भने त डिएनए भइहाल्ने ठिक छ यो सजिलो छ है त्यो उस लेखाइदिनु पर्दैन नि फुल फर्म त्यसको अगाडिको एडिनोसाइन डाइफस्फेट भयो सुरुको एडिनोसाइन ट्राइफस्फेट अनि त्यसमा डिओक्सी राइबोन्युक्लिक एसिड अनि राइबोन्युक्लिक एसिड ठिक छ डिएनए इज द राइट एन्सर विच इज मोनोसेक्राइड भनेको छ ल मोनोसेक्राइड मैले अगाडि मोनोसेक्राइड भनेको थिएँ तिमीहरूलाई मोनोसेक्राइड मोनोसेक्राइड भन्ने बित्तिकै मोनोसेक्राइड भनेको सिम्पल सुगर हो के हो रे मोनोसेक्राइड मोनोसेक्राइडको नाम मैले लेखिदिन्छु मोनोसेक्राइडमा तिम्रो ग्लुकोज पर्छ के पर्छ भन्दाखेरि ग्लुकोज पर्छ अर्को भनेको फ्रुक्टोज पर्छ फ्रुक्टोज सिम्पल सुगरलाई मोनोसेक्राइड भनिन्छ के अनि राइबोज पर्छ ठिक छ ल मोनोसेक्राइड मैले डाइसेक्राइड एकैचोटि लेख्थेँ है डाइसेक्राइड पनि इक्जाम्पल तिमीहरूको जनरली ओलिगो भन्दा पनि डाइसेक्राइड भनेर जनरली सोधिरहन्छ सो मैले डाइसेक्राइड लेख्थेँ डाइसेक्राइड भनेको दुइटा यो जस्तै ग्लुकोज ग्लुकोज मिलेर के भन्छ भन्दाखेरि माल्टोज भन्छ नि थाहा छ नि सुक्रोज मैले लेख्थेँ अर्को के लेख्थेँ भन्दाखेरि सुक्रोज लेख्थेँ माल्टोज लेख्थिए होइन यो सुक्रोज माल्टोज र ल्याक्टोज के मिलेर बनाउँछ त्यो पनि सोध्छ है ठिक छ ल डाइसेक्राइड अर्को भनेको मैले पोलिसेक्राइड लेखिरहेको छु पोलिसेक्राइड अर्को भनेको पोलिसेक्राइड पोलिसेक्राइड भने बित्तिकै तिमीहरूको स्टार्च आउँछ यसमा
यसमा भनेको स्टार्च आउँछ अर्को भनेको सेलुलोज आउने हो अर्को भनेको के हो रे सेलुलोज आउने हो के आउने हो सेलुलोज अर्को भनेको त्यसपछि ग्लाइकोजन आउने हो सब याद हुनुपर्छ ग्लाइकोजन यति त यादै हुनुपर्छ मोनोस्याक्राइड भने के हो डाइस्याक्राइड सो कुन चाहिँ मोनोस्याक्राइड हो त्यसपछि यसमा ग्लुकोज एकदम सजिलो क्वेसन रहेछ ग्लुकोज रहेछ ठिक छ ग्लुकोज भनेको मोनोस्याक्राइड मोनोस्याक्राइड डाइस्याक्राइड पोलिस्याक्राइडको एक्जाम्पल याद गर ठिक छ ल अब हेर यो त सजिलो क्वेसन थियो केही छैन प्रोटोप्लाज्म वाज फर्स्ट अब्जर्भ बाई हेर प्रोटोप्लाज्म फर्स्ट अब्जर्भ कसले गरेको फर्स्ट डिस्कभर कसले गरेको भन्ने कुरा सोचेर तिमीलाई के सोच्छ फर्स्ट अब्जर्भ भनिरहेको छ तिमीहरू यो लास्ट सीमा सोधेको क्वेसन हो फेरि तिमीहरू झुकिरहेको छु मैले तिमीहरूलाई पढाउँदाखेरि क्लासमा पढाउँदाखेरि भनेको छ यो तिमीले कहाँ पढ्यो त्यो अप्सन डीमा छ डियो भनेर डियो भनेर कसले लाइर नो तिमीहरूले कहीँ जहाँ पढेको छु यो लास्ट टाइम सीमा सोधिसकेपछि पनि छ मैले लास्ट टाइम तिम्रो क्लासमा पढ्नु पढाएको थिएँ यसमा के हुन्छ भन्दाखेरि यो तिमीहरूले मैले पढाउनु पर्ने त ओ यो त खै कसैले एन्सर गर्ने त ए भनिरहेको छ न ए पनि होइन यहाँ हेर यो तिमीले दुजार दिन भनेर नाम सुनेको छौ न सुन न पहिला म भन्छु यो कान्छ हेर सुन हेर दुजार दिनले के गरे भन्दाखेरि डिस्कभर गरे हो होइन डिस्कभर्ड डिस्कभर्ड पहिलो त यो एक्जाम यो स्पेलिङ यो आरइडी है डिस्कभर्ड डिस्कभर गर्दाखेरि उसले नेम चाहिँ के दियो भन्दाखेरि नेम भन्दाखेरि सार्कोड भन्ने नेम दियो सार्कोड अब पछि चाहिँ के हो सार्कोड नेम दियो होइन नेम चाहिँ सार्कोड दियो अनि पछि यो नेमलाई चाहिँ के गर्यो भन्दाखेरि अनि प्रोटोप्लाज्म भनेर कसले नाम दियो थाहा छ यो इम्पोर्टेन्ट क्वेसन छ यो पनि प्रोटोप्लाज्म कोइन्ड बाई कसले थाहा छ पीबाट नाम आउँछ पीबाट आउँछ नाम Answer B. हुर्किन्छ नो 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 पहिला सुन न पहिला क्विन्ड त टर्म मैले लेखाउँ थिएँ पहिला यो नाम मात्र दिएको उसले चाहिँ तर यो फर्स्ट अब्जर्भ भएर फर्स्ट सब मात्र सुमा अब्जर्भ गरेको भनेको कोटिले हो ठिक छ कोटिले सो कोटिले फर्स्ट अब्जर्भ भन्ने यो सीमा सोधेको क्वेसन है फर्स्ट अब्जर्भ यो फर्स्ट अब्जर्भ भयो भने कोटी भन्ने हो पुर्किन्जेले भनेको प्रोटोप्लाज्म कोइन गरेको हो प्रोटोप्लाज्म भनेर टर्म दिएको उसले सुरुमा सार्कोड भनेको थियो कसले भन्दाखेरि दुजार्दिनले यो कुरा डिस्कभर गर्दाखेरि उसले सुरुमा चाहिँ के भनेको थिएन भन्दाखेरि सार्कोड भनेको थिएन ठिक छ ल यति चाहिँ हाम्रो चाहिँ ऊबाट हो सो डिस्कभर गर्ने भनेको दुजार्दिन हो डीबाट दुजार्दिन डीबाट डिस्कभर पीबाट प्रोटोप्लाज्म पीबाट पुर्किन्जे अनि कोटीको त बिचमा आइहाल्यो कोटी न सोटी भयो है त ल सुन ठिक छ म्याट स्कसको पनि एकचोटि हेर न मैले एकचोटि त्यसको ठ्याक्कै अस्ति मैले देखाएको थिएँ बट ठ्याक्कै बिर्सिरहेको छु एकचोटि हेर है भुवन मोलको पनि मैले देखाएको थिएँ एकचोटि हेर न गुगल गर्ने खालको क्वेसन सोध्ने होइन क्या गुगल गर्ने खालको क्वेसन सोध्ने होइन क्या ल अब म के गरेँ भन्दाखेरि अब सेल डिभिजनमा गएँ है यसमा धेरै यति नै क्वेसन्स हो ओके यसमा यति नै क्वेसन्स होला एन्सर सबैको दिएको होला यता अब तिमी हेरिहाल्छौ एन्सर त ठिक छ ल अब मैले ब्याक गएँ ब्याक गरेर त्यसपछि मैले के गरेँ भन्दाखेरि तिमीलाई सेल डिभिजनबाट स्टार्ट गर्छु र किनभने अझै अलिकति टाइम त छ नि यहाँ सुन अब सेल डिभिजनमा भनेपछि मेन सिग्निफिकेन्स अफ एम फेज अफ द सेल साइकल इज ल सेल साइकल हुँदाखेरि सबभन्दा सेल साइकल हुँदाखेरि ल अब मैले सेल साइकल सेल डिभिजन स्टार्ट गरेको छु है मैले अलिकति हतारमा गएँ र अगाडिको एन्सर सर त भनिसकेको छौ हतारमै जाउन त के छ र फ्युजन अफ डिएनए भन्ने कुरा योसँग रिलेटेड छ कि छैन सेल डिभिजन भन्ने बित्तिकै तिमी फ्युजन अफ डिएनए सिएनए त्यस्तो फ्युजन सिजनको कुरा आउँदैन सो अप्सन ए चाहिँ करेक्ट हुँदैन फिजिकल सेपरेसन अफ रेप्लिकेटेड डिएनए मोलिकुल्स भनेको छ मैले तिमीलाई पहिला सेल साइकल चाहिँ यसरी सेल साइकल तिमीहरूले पढ्दाखेरि मैले जिनोट ड्र गरिनँ है अलिकति जिनोट ड्र गरिनँ सेल साइकल पढ्दाखेरि तिमीहरूले के पढ्छौ भन्दाखेरि यसरी हुन्छ सेल साइकल यो भनेको एम फेज हुन्छ यो भनेको तिमीहरूको एम फेज हुन्छ र यसमा के हुन्छ भन्दाखेरि अब रेसियो अलिकति मिलेन भने फरक टेन्सन नहोला मैले यतिकै बनाइरहेको छु है यो भनेको तिम्रो जी वान हो यो भनेको एस वान यो भनेको के भन्दाखेरि जी टू हो यो एस फेजमा के हुन्छ अरे एस फेजमा के हुन्छ डिएनएको रेप्लिकेसन हुन्छ के को हुन्छ अरे डिएनए रेप्लिकेसन हुन्छ यसमा डिएनए रेप्लिकेसन हुन्छ इम्पोर्टेन्ट क्वेसन यो हो अर्गानेल्सको फर्मेसन जी वान जी टू दुइटैमा हुन्छ तर म मेन चाहिँ जी वानमा राख्छु अर्गानेल्सलाई है अर्गानेल्स अर्गानेल्सको फर्मेसन यहाँनिर हुन्छ बट यहाँनिर पनि हुन्छ है मैले अर्गानेल्सको फर्मेसन अथवा तिमीहरूलाई डुप्लिकेसन भनौँ न एउटा छ भने दुइटा अर्गानेल बन्छ नि त्यही भएर त सेल डिभिजनमा जाँदाखेरि हुन्छ सो अर्गानेल्सको फर्मेसन यहाँ पनि हुन्छ अर्गानेल्सको फर्मेसन
है ऑर्गेनेल्स को फॉर्मेशन यहाँ पनी हुन्छा जी टू में पनी हुन्छा तर मैले मेन चाहिँ जी 1 मा राख्ने गरेछु एम फेज भनेको तिम्रो एक्चुअली सेल डिभिजन हो एम फेज भनेको एक्चुअली तिम्रोको सेल डिभिजन हो सो यो जी 1 एस र जी 2 फेज लाई तिमीले के भन्छौ कुन फेज भन्छौ रे प्रिपरेटरी फेज भन्छौ के भन्छौ रे प्रिपरेटरी प्रिपरेटरी भनेको कस्तो प्रिपरेटरी फेज भनेको के कस्तो इन्टरफेज हो कुन फेज इन्टरफेज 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 भनेको तिमीहरुको सेल डिभिजनको लागि रेडी हुनको लागि यो गरे हो भनेको यो भनेको के हो भन्दाखेरि जी 1 प्लस एस प्लस जी 2 मैले प्लस लेखेको छु बट त्यसरी नबुझ्ने हुन्छ जी 1 एस अनि जी 2 यसरी बुझा पनि हुन्छ ठीक छ तर यो भनेको यो जुन जुन के भन्छ यो मैले जुन यो तीनटा फेज देखाएको छु यो अथवा तिमीले जी 1 जी 1 ग्याप 1 ग्याप 2 भन्छ तिमीहरुले ठीक छ त्यो कुरा बुझ्यो होला बट यसो हो भनेपछि यहाँबाट मेन कुरा के बुझ्यो भन्दाखेरि जुन यो प्रिपरेटरी फेज हुन्छ इन्टरफेज यो भनेको यति भनेको यो यो जी 1 अनि एस र जी 2 यो तिनटालाई कम्बाइन गर्ने भने त्यसलाई भन्छ इन्टरफेज त्यो भनेको प्रिपरेसन मात्र हो यो सेल डिभिजन एक्चुअल सेल डिभिजन भनेको यहाँनिर हुने सो यसमा सेल डिभिजन हुने हो एक्चुअली होइन अब यसमा सेल डिभिजन हुने एम फेज भन्छ माइटोटिक फेज पनि भन्छ यसलाई सो यसमा कतिवटा प्रोसेस हुन्छ अरे भित्र के हुन्छ यहाँ प्रोफेज हुनसक्छ यहाँ के हुनसक्छ प्रोफेज हुन्छ त्यसपछि यहाँ के हुन्छ मेटाफेज हुन्छ मेटाफेज त्यसपछि के हुन्छ एनाफेज हुन्छ एनाफेज पछि के हुन्छ टेलोफेज हुन्छ टेलोफेज भइसकेपछि त्यसपछि के हुन्छ साइटोकाइनेसिस हुन्छ ठिक छ यो भनेको कार्योकाइनेसिस यतातिर हुने हो त्यो त्यसपछि भनेको साइटोकाइनेसिस हुने तिमीहरूको मेन चाहिँ त्यहाँनिर ठिक छ ल सेलको ग्रोथ भनेको पनि यहाँनिर हुन्छ सेलको ग्रोथ मेन चाहिँ भनेको इन्टरफेजमा नै हुने सेलको ग्रोथ हुने भनेको इन्टरफेजमा त्यो पनि म्याक्सिमम् भनेको जीवनमै भइसक्छ है जीवनमा भइसक्छ ल सुन भनेपछि अब के बुझ्ने भन्दाखेरि यो एम फेजमा चाहिँ के हुन्छ भन्दा डिएनए रेप्लिकेसन भएको हुन्छ नि रेप्लिकेसन भएर यहाँ सपोज 20 हुनुपर्ने ठाउँमा 40 भइसकेको छ भएपछि यहाँनिर 40 बन्छ होइन यहाँ सुरुमा 20 हुन्छ यहाँ भनेको 40 बनिदिन्छ अब यहाँ फेरि के हुन्छ 40 नै हुन्छ अनि यो स्टेजमा आएर एम फेजमा आएर अब के हुन्छ भन्दाखेरि 20 र 20 भइदिन्छ यसको मतलब एम फेजको के मेन सिग्निफिकेन्स भनेको हो बी अप्सन चाहिँ राइट एन्सर हो किनभने रेप्लिकेटेड डिएनएलाई के गरिदिन्छ भन्दाखेरि छुट्याइदिन्छ जुन यहाँ डिएनए रेप्लिकेसन भएको छ सुरुमा ओरिजिनल सेलमा 20 मात्र छ त्यसपछि रेप्लिकेसन भएर 40 भयो त्यसपछि फेरि मैले त्यो नम्बर देखाइरहेको छु मतलब डिएनएको मैले डिएनए हुन त नम्बर नै हो त्यो थाहा हुनुपर्छ अमाउन्ट भनिन्छ डिएनएको चाहिँ एक्चुली भोलि मैले जस्ट सिग्निफिक यसरी बुझ्नको लागि मात्र गइरहेको छ है अनि त्यसपछि के गर्छ भन्दाखेरि 20 एउटा सेलमा 20 अर्को सेलमा पठाइदिन्छ डिएनए त्यसरी हाफ हुन्छ बट क्रोमोजोम ओभरअलमा हाफ हुँदैन फेरि क्रोमोजोम नम्बर जति एम फेजमा हुन त एम फेज भनेको तिमीले माइटोटिक भन्छौ एक्चुली मियोसिस पनि आउने नै हो बिकज यसमा एक्चुली उता हुने भने पनि त पछि फेरि जे भएर गएन मियोसिस नै हुने हो पछि उसमा ग्यामेट फर्मेसन बेला पनि भनेपछि यो क्रोमोजोमको नम्बर रिडक्सन हुने भनेको एम फेज एक्चुली एम फेज भन्ने बित्तिकै दुइटै फेरि मेटियो के भन्छ यो मायासिस र मियोसिस के भन्छ माइटोसिस दुइटै हुने होइन मायासिस भनेको तिम्रो मियोसिस नै भयो है त्यो प्रोनाउन्सिएसन उस्तै हो भनेर भने हो त्यो अर्को भनेको रिडक्सन इन क्रोमोजोम नम्बर भन्ने बित्तिकै ठ्याक्कै हेर्ने बित्तिकै नलाइहाल माइटोटिक एम फेज भन्ने बित्तिकै तिमीलाई माइटोटिक भनेर अथवा तिमीले एम फेज भन्ने बित्तिकै माइटोसिस मात्र बुझ्छौ भन्ने पनि होइन राइट एन्सर नि त होइन माइटोसिसमा त क्रोमोजोमको नम्बर घट्ने होइन मेन घट्ने भनेको त मियोसिसमा हो कुनमा घट्ने हो रे मियोसिसमा हो मियोसिसमा के हुन्छ मियोसिसमा के हुन्छ भन्दाखेरि तिम्रो ग्यामिट्स बनाउनु हो ग्यामिट्स बनाउँदाखेरि तिम्रो ग्यामिट्समा के हुनु भयो 46 हुने भएको 23 हुने भयो 23 मात्र हुने भयो अर्कोमा 23 हुन्छ किनभने ग्यामेट्समा यदि 46 हुने भयो हुने हो भने जस्तै हाम्रो अरू नर्मल सेलमा सोमेटिक सेलमा 46 क्रोमोजोम हुन्छ ग्यामेटमा 23 हुन्छ किन यो 23 मदर अर्को 23 फादरबाट आउँदा फेरि 46 बन्छ यदि 46 मदर र 46 फादर दुइटै आएर कम्बाइन भयो भने त डबल हाम्रो त स्टेबिलिटी नै मेन्टेन हुँदैन त्यसपछि हामीले डिप्लोइड भन्दा त्यसपछि के हुन्छ टेट्राप्लोइड भनिदिन्छ नि त फेरि होइन किनभने यो भनेको 2n सेल हो यो भनेको 2n सेल हो यो भनेको n सेल हो यो भनेको n सेल हो n र n सेल कम्बाइन हुँदाखेरि 2n भन्छ यो त यसले त लजिकल एन्सर दिन्छ लजिकल कुरा गर्छ बट यो 2n कम्बाइन भयो भने त 4n दिन्छ भनेपछि टेट्राप्लोइड हुन्छ हामी सो द्याट्स नट पोसिबल है त्यसले गर्दा के हुन्छ मियोसिसमा चाहिँ के हुन्छ भन्दाखेरि रिडक्सनल डिभिजन हुन्छ ठिक छ सो यो मियोसिसमा हुने हो रेप्लिकेसन अफ सेल अर्गेनाइज भनेको त जनरली जी1 र जी2मा हुन्छ है भनिसकेको छु सो एम फेजमा मेन चाहिँ के हुने भयो तिमीहरूको डिएनएको रे र के हुन्छ भन्दाखेरि सेपरेसन अफ के हुन्छ रेप्लिकेटेड डिएनए भनेको ठिक छ अब नेक्स्टमा गयो है सिङ्गामी अगस्ट डिभिन्स यस कस्तो सजिलो क्वेसन सोधे हेर सिङ्गामी भने बित्तिकै के बुझ्छौ जुन हाम्रो मेल के भन्छ मेल एन्ड फिमेल ग्यामिटको फ्युजन हुन्छ नि फ्युजन फ्युजन अफ मेल एन्ड फिमेल ग्यामिट मेलाइन फिमेल है मेलाइन फिमेल ग्यामिटलाई के भनिन्छ नर्मल फ्युजन हुन्छ नि कम्प्लिट फ्युजन फ्युजन अफ मेलाइन फिमेल ग्यामिट भनेको सिङ्गामी हो क्या बुझ्यौ
सिङ्गामी भन्नेबित्तिकै कम्प्लिट फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट हो. सो सिङ्गामी हुँदाखेरि कम्प्लिट फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट हुँदाखेरि के भन्छ? भेरी गुड, सक्यो. स्पोर भन्ने कुरै छैन, स्पोर भनेको एन हुन्छ है, स्पोर भनेको एन हुन्छ, ग्यामेट्स पनि एन हो. बर्ड भनेको के हो? बर्ड भनेको तिम्रो के हुन्छ? मोडिफाइड के हो, लिफ हो कि के हो? मोडिफाइड लिम्फ हो, यो प्लान्टमा हुन्छ ट्रान्सजेन्डर. मोडिफाइड के? मोडिफाइड लिफ, मोडिफाइड स्टेम हो. नो, बर्ड्स फ्लावर बर्ड्स पनि भन्ने फरक हुन्छ. तिम्रो फ्लावर जस्तै फ्लावर बर्ड्स भन्ने इक्जाम्पल भन्दाखेरि फ्लावर बर्ड्स भन्यो भने यो मोडिफाइड फर्म हुन्छ. के हुन्छ? मोडिफाइड फर्म हुन्छ. सो मोडिफाइड फर्म हुन्छ, मोडिफाइड स्टेम हुने भयो तिमीहरूको नर्मल हुने भयो. फ्लावर बर्ड्स भनेको फेरि मोडिफाइड लिभ हो, फेरि फ्लावर भनेको फेरि मोडिफाइड लिभ. फ्लावर पनि त एउटा बर्ड नै हो नि त. त्यो बर्डले के दिने भयो भन्दाखेरि अर्को डिफ्रेन्ट कुराहरू दिने भयो. पुरै प्लान्ट पनि दिनसक्छ, डिफ्रेन्ट अर्गानिजम दिन सक्छ, के अरे अर्ग्यानिजम डिफ्रेन्ट अर्ग्यान्स दिन सक्छ, त्यस्तो हुनसक्छ नि त. सो यो भनेको मोडिफाइड हुन्छ, बर्ड भनेको मोडिफाइड कुरो हो. सो यो भनेको मोडिफिकेसनबाट बन्ने, यो फ्युजनबाट बनेर ठ्याक्कै भन्ने भनेको चाहिँ के हो? एक्चुअली फ्युजनबाट लगत्तै भन्यो भनेको बर्ड होइन, त्यो भनेको जाइगोट हो. ठिक छ, सो जाइगोट इज द राइट एन्सर. यो सजिलो क्वेसन छ, त्यही भएर धेरै टाइम दिन. न्युक्लियस हेज म्याक्सिमम साइजेसमा पनि धेरै टाइम दिन्न मैले. यसमा यस्तो रट्ने हुन्छ ल. न्युक्लियसको म्याक्सिमम साइज कुन बेला हुन्छ? इन्टरफेस, प्रोफेस, मेटाफेस, टेलोफेस कुन बेला हुन्छ? ल मलाई छिटो. म्याक्सिमम साइज भन्नुको अर्थ के भन्दाखेरि, हेर, न्युक्लियस जुन छ नि, न्युक्लियस सपोज यो न्युक्लियस छ होइन, यो न्युक्लियस छ. न्युक्लियसमा इन्टरफेसमा किन म्याक्सिमम साइज हुन्छ भन्दाखेरि, सपोज सुरुमा यो न्युक्लियस छ भनेपछि यो पहिला यो न्युक्लियस थियो अरे, यो न्युक्लियस थियो, यसरी थियो होइन, यसरी यति कन्टेन्ट थियो. बडी चाहिँ कन्टेन्ट बढेर आयो किन भन्दाखेरि डिएनए रेप्लिकेट भएको छ नि त. डिएनए रेप्लिकेट हुन्छ इन्टरफेसमा, फेरि अरू फेजमा गएर फेरि डिएनए के हुन्छ? कम भइदिन्छ नि, बुझ्यौ? यसरी सेल डिभिजन भइदिन्छ ल. सो यसको मतलब के हो? म्याक्सिमम साइज कुन बेला आउँछ अरे? इन्टरफेस. इन्टरफेस, भेरी गुड. यस, किन डराइरहेछ तिमीहरू? भन्न एन्सर भन न फटाफट ल. यो अरूको कुरा गर्ने है, प्रोफेस, मेटाफेस, टेलोफेसको कुरा गर्ने है. न्युक्लियसको म्याक्सिमम साइज हुन्छ इन्टरफेसको बेलामा. सो त्यो कुरा बुझ, ठिक छ ल. अब हेर, यो चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेसन छ है. यस्तो क्वेसन धेरै सोध्छ ल, यो कसैलाई थाहा छ? यस्तो क्वेसन धेरै सोध्छ, ठिक छ? यो कसैलाई थाहा छ? यस्तो क्वेसन धेरै सोध्छ भनेर छु. अब ल म स्टार्ट गर्छु. ल, कति टाइम्स? ल, तिमीहरूले कसरी निकाल्यो भन? तिमीहरूलाई कसरी निकाल्यो भन्दाखेरि, तिमीहरूले निकालेको होला कसरी भन्दाखेरि, यसरी टू टु पावर एन भन्ने एउटा फर्मुला छ. टू टु पावर एन इक्वल्स टू के हुन्छ भन्दाखेरि, नम्बर अफ सेल्स भने टोटल नम्बर अफ, यसरी मैले लेखेँ भन्दाखेरि टोटल नम्बर अफ सेल्स, नम्बर अफ सेल्स भन्ने मैले लेखेँ होइन. कसरी भन्दाखेरि, टू टु पावर एन भन्ने बित्तिकै नम्बर अफ सेल्स, कतिवटा सेल्स आएको छ भने, मैले 32 लेखेँ भने यहाँ के हुन्छ? टू टु पावर एन, यतापट्टि टू टूको पावर कति हुन्छ? 5 हुँदाखेरि बल्ल के हुन्छ भन्दाखेरि एन इक्वल्स टू 5, बुझ्यौ? यसरी टू टु पावर एनले इक्वल गरिदिने हो. जतिवटा सेल दिएको छ नि, 64 दिएको भए यसरी गर्ने, टू टु पावर एन हुन्थ्यो. टू टु पावर कति हुँदाखेरि 64 हुन्छ? कति? 6. टू टु पावर 6 गर्दा हुन्छ ल. कति भयो? 5 होला होइन ल. 6 भएपछि कति भयो? ठ्याक्कै कति भयो ल, 32 × 2 गर्दाखेरि 64 भयो. ठिक छ ल. सो यसरी निकालेको हो, ठिक छ ल. अब यस्तो भन्नु बित्तिकै तिम्रो एन इक्वल्स टू कति आउनु भयो? 6 आउनु भयो. सजिलो छ, बट यसरी क्वेसन सोध्छ है. सजिलो भए पनि यसरी नै क्वेसन सोध्छ. सो भनेपछि तिमीहरूलाई 32 सेल बन्नको लागि कतिवटा माइटोटिक डिभिजन हुनुपर्छ एउटा सिम्पल सेल भनेपछि, एउटा सिम्पल सेल जुन छ नि, कतिवटा माइटोटिक डिभिजन जानुपर्छ भन्दाखेरि, कतिवटा जानुपर्छ, कतिचोटि र कति जेनेरेसन भन्दा पनि हुन्छ है. कति जेनेरेसन भन्दाखेरि 5 जेनेरेसनमा जाने भयो. सो एन्सर इज, एन्सर के हुने भयो? 5A. ल, सो टू टु पावर एन भनेर बुझ है ल. सिमिलर क्वेसन छ र म बरु यसो गरौँ. हजुर हजुर, भन भन. चुलामा कतिवटा सेल जान्छ? त्यो 32 हुन्छ कि के? केमा ब्लास्ट चुला भनेको अर्को मैले भनेको तिमीहरूले ब्लास्टुला, तिमीहरूले क्वेसन्स त्यो पुरै के भन्छ त्यो डेभलपमेन्टल बायोलोजी सोधिरहेको छ. यहाँ सुन, मैले तिमीलाई के पढाउँछु भन्ने कुरा हेर न. पहिला यहाँ डिभिजनको कुरा भइरहेछ होइन. यहाँ सुन,
अब मैले तिमीलाई दुई चारवटा फर्मुला भन्छु यहाँ यहाँ दुई चारवटा फर्मुला भन्छु या दुई चारवटा फर्मुलाबाट के हुन्छ भन्दाखेरि क्वेसन सल्भ हुन्छ धेरैवटा यहाँ तिमीलाई एउटा क्वेसन के सोध्छ भन्दाखेरि एउटा भनेको एन माइनस वानवाला फर्मुला सोध्छ एउटा भनेको टू टू पावर एनवाला सोध्छ अर्को भनेको तिमीलाई एन बाई फोरवाला सोध्छ अनि अर्को भनेको एउटा मैले लेखाएको फाइभ एन बाई कति हुन्छ अरे फाइभ एन बाई फोर हुन्छ यो हेर यसमा के हुने भनेर भन्दाखेरि अब कतिवटा माइटोसिस हुन्छ अरे जस्तै तिमीलाई सेलको नम्बर सपोज के भन्छ ए के भन्छ यो छोड्दै यो सिम्पल क्वेसन छ यस्तो क्वेसन आउँदैन पनि आउँदैन यस्तो किनभने तिमीलाई सोध्छ कतिवटा सेल बन्यो अरे सपोज चारवटा सेल बन्यो अरे ठिक छ कतिवटा चोटि माइसोसिस कतिवटा माइटोसिस भएको छ भनेर सोध्यो भने के भन्छौ टु पावर हो सो त्यही भएर यो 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 फर्मुला नलाउँदा भने तिमीले तिनवटा मात्र फर्मुला सम्झ टु टु पावर एन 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 बाई फोर अनि फाइभ एन बाई के भन्छ फाइभ एन बाई फोर भयो यो कुन केसमा लाउने भन्दाखेरि यही मैले जुन भर्खर यो देखाएँ नि यसरी माइटोसिसमा हुँदाखेरि लाउने हो माइटोसिसको बेला हो यो कुन कुन बेला हो भन्दाखेरि माइटोसिसको नम्बर माइटोसिसको नम्बर माइटोसिसको नम्बर मैले यसरी नेपालीमा नलेख्नु पर्ने तर ठिक छ नम्बर अफ माइटोसिसको बेला हो तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ भनेको भन्दाखेरि नम्बर अफ म्युसिस कुन बेला रे म्युसिस ड्युरिङ पोलेन फर्मेसन म्युसिस फर पोलेन ग्रेन्स पोलेन ग्रेन्सको नेक्स्टमा यही नेक्स्ट लाइनमा यसकै क्वेसन छ पोलेन ग्रेन्स जिआरएआइएनएस पोलेन पोलेन ग्रेन्स भन्नको लागि एन बाई फोर फर्मुला लाउने हो तिमीले बुझिहाल्छौ कसरी लाउने भनेर फाइभ एन बाई फोर जुन छ नि यो भनेको केलाई गर्ने भन्दाखेरि फर सिड सिड भन्यो भने यो गर्ने हो सिड भन्नु अथवा फ्रुट भन्नु उही कुरो हो फ्रुट भन्नु अथवा अर्को भनेको सिड भनेको फ्रुट भन्नुको तिम्रो ग्रेन्स पनि हो ठिक छ ल यो फर्मुला याद गरेर तिनवटा फर्मुलाबाट बन्छ सिमिलर प्र्याक्टिस क्वेसन्सहरू आफैले प्र्याक्टिस गर्ने यहाँ जति चाहिँ मैले गराइदिरहन्छु ठिक छ बाँकी सिमिलर क्वेसन्सहरू आफूले पनि प्र्याक्टिस गर्ने ठिक छ अब यहाँ अर्कोमा गयो होइन सेम फर्मुला एप्लाई हुन्छ होइन के छ टु टु पावर एन एन बाई फोर र फाइभ एन बाई फोर छ अब यहाँ के छ हाउ मेनी सेल्स ह्याभ अन्डरगन डिभिजन टु फर्म 32 पोलन ग्रेन्स भनेर चाहिँ पोलन ग्रेन्स भन्ने बित्तिकै तिमीले कुन फर्मुला लगाउँछौ कतिवटा सेल डिभिजन भएको हुनुपर्छ अरे कतिवटा सेल्सको चाहिँ डिभिजन भएको हुन्छ कतिवटा सेलको डिभिजन भएको भएपछि बल्ल 32 भन्नु भन त 32 डिभाइड बाई कति दिएको छ 32 डिभाइड बाई एन 32 डिभाइड बाई एन हो नो हेर तिम्रो एन कति दिएको छ भन्दाखेरि एन भनेको तिम्रो एन इक्वल्स टु 32 दिएको छ सो 32 डिभाइड बाई फोर भनेको तिम्रो एन बाई फोर इज द के भन्छ फर्मुला हो यसमा लगाउँदाखेरि कति आउँछ एन्सर 8 आउँछ सो 8 इज द राइट आन्सर सो सजिलो छ कि गाह्रो छ हेर तिमीहरू जस्ट फर्मुला मात्र सम्झिरहेको अरू केही गर्नु पर्दैन बट त्यो फर्मुला के को लागि चाहिँ एप्लाई हुन्छ भन्ने कुरा चाहिँ बुझिरहेको ठिक छ ल सजिलो छ सो यसमा के गर्ने भन्दाखेरि एन बाई फोर फर्मुला लाउने हो एनको नम्बर यहीँ दिएको छ नम्बर अफ पोलिन ग्रेन्स कतिवटा छ 32 छ 32 डिभाइडेड बाई 4 भनेको तिम्रो 8 इज द राइट एन्सर ओके अब हेर वेन सेन्ट्रोमेर इज प्रेजेन्ट एट वान इन्ड अफ द क्रोमोजोम यसलाई के भनिन्छ ल मलाई त कसैलाई थाहा छैन हेर अब मैले के गरेँ भन्दाखेरि यसरी मैले सिङ्गल एउटा ऊ बनाएँ यसरी क्रोमोजोम यदि ठ्याक्कै एउटा इन्डमा प्रेजेन्ट छ भने एउटा हुन्छ होइन अर्को भनेको ठ्याक्कै यसरी के हुन्छ भन्दाखेरि क्रोमोजोम अलिकति इन्डतिर नजिकतिर प्रेजेन्ट छ भने अर्को टाइपको हुन्छ होइन अर्को भनेको के हुन्छ भन्दाखेरि अलिकति सेन्टरतिर यो सेन्टर हो भने अलिकति मिलेर क्या हो अलिकति मैले ठुलो बनाइदिनु मिलिहाल्छ नि अब यो अलिकति सेन्टरतिर प्रेजेन्ट छ भने अर्को टाइपको भन्छ अनि ठ्याक्कै सेन्टरमा प्रेजेन्ट छ भने ठ्याक्कै सेन्टर नहोला त्यही पनि ठिकै छ मैले बनाएको है ठ्याक्कै सेन्टरमा छ भने यो भनेको कस्तो हो कुन टाइपको हो टेलोसेन्ट्रिक भनेको ठ्याक्कै एउटा इन्डमा प्रेजेन्ट छ भने सेन्ट्रोमेयर सेन्ट्रोमेयर है सेन्ट्रोमेयर सेन्ट्रोमेयर भनेको दुइटा जोइन्ट भएको ठाउँ होला यो जुन जुन पोजिसन छ नि यो जोइन्ट भएको ठाउँ दुइटा क्रोमोजोम एउटा यो अनि यो जुन क्रोमाटिस छ यो क्रोमाटिन र क्रोमाटिस जोइन्ट भएको ठाउँलाई के भन्छ सेन्ट्रोमेयर भनिन्छ सेन्ट्रोमेयर होइन सेन्ट्रोमेयर भयो अब यो भनेको टेलोसेन्ट्रिकको सेन्ट्रो ठ्याक्कै के छ इन्डमा छ एउटा इन्डमा छ सो एउटा इन्डमा छ भने भन्ने बित्तिकै हाम्रो एन्सर के भयो टेलोसेन्ट्रिक भयो एक्रोसेन्ट्रिक भन्ने बित्तिकै के हुन्छ एक्रोसेन्ट्रिक भन्ने बित्तिकै तिम्रो इन्डको नजिकमा एउटा इन्डको नजिकमा चाहिँ के हुन्छ भन्दाखेरि सेन्ट्रोमेयर प्रेजेन्ट हुन्छ मेटासेन्ट्रिक भन्ने बित्तिकै अनि मेटासेन्ट्रिक भन्ने बित्तिकै यो भयो अनि सब मेटासेन्ट्रिक यो चाहिँ हो है यो चाहिँ के हो सब मेटासेन्ट्रिक हो मेटासेन्ट्रिक भनेपछि तिम्रो सेन्टरको नजिक हुन्छ चाहिँ सेन्ट्रोमेयर अनि ठ्याक्कै सेन्टरमा हुन्छ सेन्ट्रोमेयर ठ्याक्कै सेन्टरमा सेन्ट्रोमेयर सेन्टरको नजिकमा हुन्छ सेन्ट्रोमेयर अनि अर्को भनेको के भन्छ भने एसेन्ट्रिक भन्ने बित्तिकै त्यसमा के हुन्छ एसेन्ट्रिक भन्ने बित्तिकै तिम्रो सेन्ट्रोमेयरको कुरा आएन त्यसमा ठिक छ सेन्ट्रोमेयर अथवा धेरै पनि हुनसक्छ त्यसलाई सेन्ट्रोमेयर धेरै भयो भने त हामीले के भन्छौँ पोली भन्छौँ के भन्छौँ त्यो मैले तिमीहरूलाई लास्ट क्लासमा त भनिदिएको थिएँ त्यसमा दुईवटा तिनवटा मैले
भन्दा चाहिँ दुईटा तिनटा जुन ठाउँमा धेरै पनि हुनसक्छ सेन्ट्रोमेयर त्यस्तो पनि भनिदिएको थियो ठिक छ अहिलेको लागि यति रेलेभेन्ट छ हेर यति कुरा चाहिँ बुझ्यौ सो टेलोसेन्ट्रिक भन्ने बित्तिकै यो इम्पोर्टेन्ट कुरा छ यति पनि बुझ्यौ ठिक छ टेलोसेन्ट्रिक भन्ने बित्तिकै एउटा इन्डमा चाहिँ के हुने भयो सेन्ट्रोमेयर प्रेजेन्ट हुने भयो अब सेभेनमा हेरौँ तिमीहरूको कति वयसम्म छ नेक्स्ट क्लास पनि छ कुनै तिमीहरूको हेलो ल ठिक छ सेल डिभिजनसँग कुन एसोसिएटेड छ एक्चुली यो पनि हेर सेल डिभिजनसँग कुन एसोसिएटेड छ भन्दाखेरि सेन्ट्रियल छ है यसको एन्सर भनेको सेन्ट्रियल भयो ठिक छ ल सेन्ट्रोमेयर के भन्छ भन्दाखेरि सेन्ट्रोमेयरको डिभिजन कुनमा हुन्छ भन्दाखेरि यसमा विच स्टेज डज सेन्ट्रोमेयर डिभाइड इन विच स्टेज सेन्ट्रोमेयर डिभाइड हुने भनेको तिम्रो कुन तिमीहरूको यसपछि के क्लास छ अर्को क्लास छ मेरै क्लास हो हजुर हजुरकै हो ए ल त्यसो भए ल यसमा अलिकति फास्ट गराइदिन्छु त्यो अलिकति कम गर्दा प्रब्लम हुँदैन होला नि जस्तो लाग्छ है सुन इन विच स्टेज डज सेन्ट्रोमेयर डिभाइड सेन्ट्रोमेयर कुनमा डिभाइड हुन्छ भन्दाखेरि मैले तिमीहरूलाई के भने भन्दाखेरि यो भनेको तिम्रो सपोज यसरी यो सेल छ होइन यो सेल छ यो हुँदाखेरि तिमीहरूको यो एनाफेजमा जाँदाखेरि यसरी हुन्छ हेर यसरी मैले एउटा मात्र बनाइरहेको छु है यसरी जान्छ अब जब फेरि यसको डिभिजन हुन्छ नि यो भनेको तिम्रो एनाफेज फर्स्ट हो यो के हो रे यो एनाफेज फर्स्ट हो एनाफेज फर्स्ट हो अब एनाफेज सेकेन्डमा अब के हुन्छ भन्दाखेरि बल्ल यस यो आधा उता जान्छ अनि आधा यता आउँछ भनेपछि सेन्ट्रोमेरको डिभिजन कहाँनिर हुने भयो ओ भेरी गुड एनाफेज सेकेन्ड ठिक छ एनाफेज फर्स्टमा चाहिँ क्रोमोजोम्स होमोलोगोस क्रोमोजोम छुटिने हो होमोलोगोस क्रोमोजोम कहाँनिर छुटिन्छ भन्दाखेरि एना यो होमोलोगोस क्रोमोजोम हो यो पनि इम्पोर्टेन्ट कुरो छ है होमोलोगस होमोलोगस तिमीलाई के सोध्छ भन्दाखेरि होमोलोगस क्रोमोजोम्स कहाँनिर छुट्छ भन्ने कुरा सोध्छ भने होमोलोगस क्रोमोजोम छुटिने भनेको एनाफेज फर्स्टमा हो होमोलोगस क्रोमोजोम छुटिने भनेको एनाफेज फर्स्टमा हो हेर एउटा क्रोमोजोम माथि एउटा तल आयो अब एउटै क्रोमोजोमको के हुन्छ भन्दाखेरि यसरी एउटा क्रोमेटिड यतातिर जान्छ अर्को क्रोमेटिड अर्कोतिर जान्छ सो यो भनेको एनाफेज सेकेन्डमा हुने हो ठिक छ मैले हुन त टेलोफेज सेकेन्ड देखाइरहेको छु तिमीहरूलाई यो टेलोफेज सेकेन्ड टेलोफेज फर्स्ट टेलोफेज सेकेन्ड हो बट एनाफेज पछि आउने भएर मैले यो सजिलो हुन्छ भनेर यसरी के छुट्याएर देखाइदिएको छु है छुट्टिनु भने बित्तिकै त्यही टेलोफेज स्टेजमा पुगेको हुँदैन टेलोफेजभन्दा अगाडि हुन्छ सो मैले यो छुट्याइ यो देखाएको नि अलिकति रङ हो तर केही छैन तिमीले बुझ्नको लागि लेखेको क्या मैले भने बुझेनौ सेल यसरी इलोङ्गेट हुन्छ अनि एउटा माथि यसरी गएको हुन्छ यसरी एउटा के हुन्छ भन्दाखेरि यसरी माथि गएको हुन्छ अर्को यसरी माथि आएको हुन्छ क्या यसरी यो चाहिँ एक्चुली हो एनाफेज तर मैले अनि टेलोफेज भनेको फेरि यो छुट्टिसकेपछि यसलाई टेलोफेज भन्छ नि त तर मैले सजिलोको लागि बुझाइदिएको मात्र है ल फेरि तिमीहरू गलत भन्ला भनेर फेरि मैले यसरी गरिदिएको छु अलिकति बुझिहाल्छ तिमीहरूले ल बुझ्यौ ल यति कुरा बुझ्यौ अब यसपछि के छ प्राइमेरी विषय यसको यसको म नेक्स्ट क्लासमा गराइदिन्छु हुँदैन अब मेरो अर्को क्लास चाहिँ थियोरी क्लास गरौँ न है ल मैले यो क्लास चाहिँ इन्ड गरेँ आजको लागि यो क्लास चाहिँ इन्ड गरेँ यसको एन्सर चाहिँ ए हुनुपर्छ ए हुन्छ एक्चुली हेर तिमी यसको र स्पर्मेटोजेनेसिस र उजेनेसिस दुइटैको एक्चुली हेर नेक्स्ट क्लासमा म अलिकति एक्सप्लेन गरिदिन्छु ठिक छ अब मैले के गरेँ भन्दाखेरि तिमीहरूलाई ल मैले क्लास इन्ड गरेँ है त ठिक छ ओके सर सी यु नेक्स्ट क्लास है